देशभर स्थानीय तह निर्वाचनको मतगणना जारी छ। चर्चा र चासोमा रहेका स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेदवारले पाएको प्रारम्भिक परिणामले मतगणनालाई थप रोचक बनाएको छ। कान्तिपुर समाचारमा आज देशभरको परिणाम हेर्दा मूलतः ठूला दलहरू एमाले, कांग्रेस र माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा। 6वटा महानगरपालिकामा रोचक प्रतिस्पर्धा, यसका साथै सुस्त मतगणना बारेको समाचार पनि हामीसँग छ। निर्वाचन आयोगले गरेको अपेक्षा भन्दा किन कम भयो मतदान, साथमा स्थानीय तह निर्वाचनको विशेष अपडेट अनि अन्तर्राष्ट्रिय र खेलकुदका समाचार पनि। नमस्कार, अब मुख्य समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी। एमाले 6, कांग्रेस 3, एकीकृत समाजवादी 2 र माओवादी केन्द्र 1 पालिकामा विजयी। कांग्रेसको अग्रतालाई पछ्याउँदै एमाले। बागी र स्वतन्त्र उम्मेदवारले पाएको प्रारम्भिक मत परिणामले धेरैको ध्यानाकर्षण। काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन र धनगढीमा हमालको अग्रता। चितवनमा रेणु दाहाल र विजय सुवेदी हाराहारीमा। मतगणनामा अस्वाभाविक ढिलाइ, उम्मेदवारका प्रतिनिधिलाई चित्त बुझाउनै सकस। 5 दिनभित्र सबै मत गरिसक्न आयोगलाई चुनौती। द्रुत गतिमा फैलिएको कोरोना संक्रमणले देशमा ठूलो प्रकोप निम्ति आएको उत्तर कोरियाली शासक किम जोङ उनको भनाई। नियन्त्रणका लागि सबै संयन्त्र परिचालन गर्न आह्वान। र युगान्डा विरुद्धको महिला T20 सिरिजका लागि नेपाली टोलीको घोषणा। अनुभवी खेलाडी करुणा टिममा परिणन। पहिलो खेल पर्सि। स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म 12वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मतगणना सम्पन्न भएका पालिकामध्ये नेकपा एमाले 6 र नेपाली कांग्रेस 3 गाउँपालिकामा विजय भएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पनि 2 पालिकामा विजय भएको छ। नेकपा माओवादी केन्द्रले पनि डोल्पामा विजय भएर खाता खोलेको छ। मतगणना भइरहेका धेरै पालिकामा नेपाली कांग्रेसका उम्मेदवार अगाडि देखिएका छन्। अहिले जारी गणनामा नेपाली कांग्रेस 230 पालिकामा अगाडि छ। त्यसैगरी नेकपा एमाले 152 पालिकामा अग्रता लिँदा नेकपा माओवादी केन्द्र 88, जनता समाजवादी पार्टी 6 र नेकपा एकीकृत समाजवादीले 10 पालिकामा अग्रता लिएका छन्। डोल्पाको जगदुल्ला गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारासिंह रोकाया 770 मत प्राप्त गरेर विजय भएका छन्। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हेमबहादुर महतारालाई 746 मत प्राप्त गरे। यस्तै मुस्ताङको लोमनथाङ गाउँपालिकामा नेकपा एमालेका टसी नर्वो गुरुङ 668 मत पाएर विजय हुँदा निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका टसी गुरुङलाई 514 मत प्राप्त गरेका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका रिङजिन नामगेल गुरुङ 867 मतसहित विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका आङजेन गुरुङलाई 577 मत प्राप्त भएको छ। मनाङको नासो गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका धनबहादुर गुरुङ 820 मतसहित विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी मानबहादुर गुरुङ 640 मत प्राप्त गरेका छन्। मनाङकै मनाङ दिस्याङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका कान्छा घले 861 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका छेरिङ ओङ गुरुङ 713 मत प्राप्त गरेका छन्। यस्तै मुस्ताङको घरपजोङ गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेस विजय भएको छ। कांग्रेसका मोहन सिंह लालसनले 760 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सञ्जय कुमार थकालीले 758 मत पाए। अध्यक्षमा 2 भोटको मतान्तरले कांग्रेसका उम्मेदवार विजय भएका हुन्। मुस्ताङकै लोघेकर दामोदर कुण्ड गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका लोप्साङ छोम्पेल विजय भएका छन्। उनले 689 मत ल्याएका छन्। निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीकी देवबहादुर गुरुङलाई 185 मत प्राप्त भयो। उपाध्यक्षमा पनि एमालेकै छिरिङ ल्यामो गुरुङ विजय भएकी छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी लक्ष्मी गुरुङले 225 मत प्राप्त गरेकी छन्। उता मनाङको नार्पा भूमि गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका कुन्जो तेन्जिङ लामा विजय भएका छन्। 158 मत ल्याएर उनी विजय भएका हुन्। मध्यरातमा सकिएको मतगणना अनुसार लामाका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेदवार कृष्णबहादुर लामा 111 मत पाएका छन्। 484 मत रहेको गाउँपालिकामा 304 मत
खसेको थियो, 35 मत भने बलदर भएको छ। यसैगरी मनाङको चामे गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका लोकेन्द्र बहादुर घले 320 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका सिरिङ ध्वर्जे लामाले 279 मत ल्याएका छन्। यसअघि उम्मेदवारी मनोनयन दर्ताका क्रममा नेकपा एमालेका 1 र नेकपा एकीकृत समाजवादीका 2 गाउँपालिकाका अध्यक्ष निर्विरोध भइसकेका छन्। निकै चर्चा र धेरैको चासो रहेको मुलुकका 6वटा महानगरको प्रारम्भिक मत परिणामले धेरैको ध्यान खिचेको छ। बागी र स्वतन्त्र उम्मेदवारले अहिलेसम्म पाएको मतले उत्साहित हुनेहरूको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाको सुरुवाती मतगणनामा स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता कायम राखेका छन्। शाहले 413 मत पाउँदा नेकपा एमालेका केशव स्थापितले 366 मत र नेपाली कांग्रेसका सृजना सिंहले 237 मत प्राप्त गरेकी छन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पुत्री रेणु दाहाल समेत प्रमुख प्रतिस्पर्धी रहेको चितवनको भरतपुर महानगरपालिकाको मत परिणामप्रति पनि देशभरि नै चासो छ। भरतपुर महानगरको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालले 150 र एमालेका विजय सुवेदीले पनि 150 मत नै पाएका छन्। उता मोरङको विराटनगर महानगरपालिकामा पनि मतगणना जारी छ। विराटनगरमा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नागेश कोइरालाले 419 र नेकपा एमालेका तर्फबाट सागर कुमार थापाले 296 मत पाएका छन्। यस्तै ललितपुर महानगरमा पनि मतगणना जारी छ। ललितपुरमा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका चिरी बाबु महर्जनले 205 मतसहित अग्रता कायमै राखेका छन्। नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकार 98 मतसहित उनलाई पछ्याइरहेका छन्। पोखरा महानगरमा पनि निकै ढिला गरेर मतगणना सुरु भएको छ। दिउँसो 2 बजे मतगणना गर्ने भनिए पनि 4 बजेपछि मात्रै गणना थालिएको हो। पोखरामा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र नेकपा एमालेका कृष्ण थापा बीच प्रतिस्पर्धा छ। वीरगञ्ज महानगरपालिकाको मतगणना पनि जारी छ, तर सुस्त छ। वीरगञ्जमा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले 79 र नेकपा एमालेका तर्फबाट विजय सरावगीले 53 मत ल्याएका छन्। यसैबीच भरतपुर महानगरपालिकाको मत परिणाम को पछिल्लो अपडेट बारे जानकारी दिन हाम्रा सहकर्मी राजु चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। राजु, त्यहाँको पछिल्लो मत परिणाम के छ? श्रीजी, अहिले भरतपुरमा मतगणना जारी छ र पछिल्लो मत परिणाम अनुसार भरतपुरमा 450 मत गणना हुँदाखेरि सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 167 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले पनि 167 मत नै प्राप्त गरेका छन् र स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 51 मत प्राप्त गरेका छन्। यसरी भरतपुरको यो महानगरपालिका मेयरमा अहिले तीव्र प्रतिस्पर्धा भइरहेको छ। 400 मत गणना हुँदाखेरि दुवै उम्मेदवारले 150 मत ल्याएका थिए भने 450 गणना हुँदाखेरि दुईटै उम्मेदवारले 167 मत बराबर ल्याएका छन्। यसले गर्दाखेरि भरतपुरको मतगणना निकै रोचक बनिरहेको छ। अहिले मतगणना जारी छ। अहिले 3 ठाउँबाट 4 ठाउँमा बढाएर अहिले मतगणना भइरहेको छ र यसले गर्दाखेरि अब सबैको चासो केन्द्र बनेको भरतपुर झन यसले चासो चाहिँ बढाएको छ, किनकि लगातार जसो चाहिँ मत परिणाम आउँदाखेरि दुवै उम्मेदवारको बराबर मत आइरहेको अवस्था छ र अब मतगणना चाहिँ अब बिस्तारै सबैको ध्यान चाहिँ भरतपुरतिर अहिले तानिँदै गइरहेको छ। राजुजी, त्यहाँ अलिकति मतगणना सुस्त भइरहेको भन्ने पनि छ। यसलाई छिटो बनाउनका लागि त्यहाँको स्थानीय निकायले केही पहल गरेको छैन? पक्कै पनि सुरुवात चरणमा एउटा मात्र ठाउँमा गणना भइरहेको थियो। त्यो एउटा मात्र गणना गर्दाखेरि निकै सुस्त भएको थियो र त्यसपछि बढाएर 2टा ठाउँमा राखियो र त्यसपछि फेरि 3टा गर्दै अहिले 4वटासम्म ठाउँमा अहिले पुर्याएको छ र पक्कै पनि यहाँको मतगणना निकै सुस्त भयो भनिरहेको अवस्थामा अब कसरी हुन्छ यहाँको मतगणनालाई अलिकति तीव्रता दिनका लागि यहाँको मुख्य निर्वाचन अधिकारीले लागि परेको छ। सम्भवतः भोलिसम्म अझै धेरै ठाउँमा मतगणना गरेर चाँडोभन्दा चाँडो चाहिँ मत परिणाम ल्याउन कोसिस चाहिँ भइरहेको छ र यही गतिमा गयो भने चाहिँ भरतपुरको मत परिणाम आउन निकै समय लाग्ने पनि देखिन्छ। त्यसले कारणले गर्दाखेरि पनि अब सायद भोलिबाट कसरी हुन्छ मत परिणामको आउनको लागि छिटो गर्नको लागि धेरै ठाउँमा मतगणना चाहिँ गराउने चाहिँ कोसिस चाहिँ भइरहेको छ र भोलि चाहिँ त्यो हुन सक्ने हामीले चाहिँ जानकारी पाएका छौँ। त्यहाँ मतगणना स्थलको सुरक्षा व्यवस्था लगायत समग्र व्यवस्थापन कस्तो छ?
पक्कै पनि अहिले यो सबैको चासोको केन्द्र भएको हिसाबले पनि भरतपुरमा सुरक्षालाई एकदम संवेदनशील रूपमा हेरिएको छ र सोही अनुसार सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र यो यति बेलामा यो जुन मतगणना स्थल रहेको छु यो चितवन औद्योगिक प्रदर्शनी केन्द्र त्यसको बाहिरपट्टि मूल गेटमा नै अहिले बाक्लो सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। म्यादी प्रहरी त्यसैगरी सशस्त्र प्रहरीले परिचालन गरिएको छ। अझै पनि मुख्य गेट बाहिर चाहिँ धेरै स्थानीयवासीहरूको अहिले पनि त्यहाँ हामी देख्न सकिरहेका छौँ, भेला भइरहेका छन् र त्यसपछि यहाँभित्र पनि कुनै त्यस्ता घटनाहरू नहुन् भनेर भित्र पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। समग्रमा अब अरू सुरक्षाको हिसाबले व्यवस्था कडा पारिएको छ। हिजोको मतदानलेमा पनि त्यस्तो कुनै घटनाहरू खासै त्यस्तो भएनन् र आज पनि अहिलेसम्म कुनै त्यस्तो घटनाहरू भएको छैन। त्यसले गर्दाखेरि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र अन्य व्यवस्थापनको हिसाबमा अब कुनै त्यस्ता गतिविधिहरू नहुन् भन्नका लागि चाहिँ सबै क्षेत्रलाई चाहिँ अलिकति सचेत गराएको छ। सुरक्षा व्यवस्था चाहिँ कडा पारेको अवस्था छ। धन्यवाद राजुजी, उहाँ हुनुहुन्थ्यो भरतपुरबाट हाम्रा संवाददाता राजु चौधरी। भरतपुर महानगरपालिकाको कुरा गर्नुपर्दा अहिलेसम्म 450 मत गनिएको छ, जसमध्ये सत्ता गठबन्धनकी रेणु दाहालले 167 र नेकपा एमालेका विजय सुवेदी पनि 167 मत नै ल्याएका छन् र दुईजना बीच निकै कडा प्रतिस्पर्धा देखिएको छ। उता भरतपुर जस्तै काठमाडौँको मतगणना पनि धेरैको चासो र चर्चाको विषय बनेको छ र काठमाडौँको मतगणना काठमाडौँको भिरकुटी मण्डप अगाडि रहेको राष्ट्रिय सभा गृहमा मतगणना भइरहेको छ र त्यहाँ कुन उम्मेदवारले कति मत प्राप्त गरेका छन् र मतगणना कसरी भइरहेको छ यसबारेमा जानकारी दिनको लागि त्यहाँबाट सहकर्मी पर्वतराज घिम्रे सम्पर्कमा जोडिएका छन्। पर्वत, अहिलेसम्म कति मत गनियो र कुन उम्मेदवारले कति मत प्राप्त गरेका छन्? विकासजी, निकै चासोको रूपमा हेरेको काठमाडौँ महानगरपालिकाको मतगणना बिहान 10:30 बजेबाट सुरु भएको हो र अहिले केही बेर अगाडि मात्रै निर्वाचन अधिकृतले हामीलाई जानकारी गराएअनुसार 1300 मतगणना सम्पन्न भएको छ। 1300 मतगणना हुँदाखेरि मेयरका स्वतन्त्र उम्मेदवार बालेन शाहले 402 मत प्राप्त गरेर उहाँले अग्रता कायम राख्नु भएको छ भने नेकपा एमालेका मेयरका अर्का प्रत्याशी केशव स्थापितले 319 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसकी मेयरकी उम्मेदवार सिर्जना सिंहले 202 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको छ भने उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलले फराकिलो मत अन्तरले अगाडि हुनुहुन्छ। उहाँले 520 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी समाजवादीका रामेश्वर श्रेष्ठले 110 मत प्राप्त गर्नुभएको छ। यो मत अन्तर झन्डै 410 मतको अन्तर छ। यो उपमेयरमा सुनिता डङ्गोलले निकै फराकिलो अन्तरले उहाँले अगाडि लिड गर्नुभएको छ। विकासजी, पर्वत, मतगणना स्थलमा निकै हो हल्ला जस्तो अलिकति मानिसहरू कराइरहेको जस्तो आवाज सुनिन्छ, के भइरहेको छ त्यहाँ? विकासजी, यो मतगणना स्थल बाहिरपट्टि खास गरेर स्वतन्त्र उम्मेदवार बालेन शाहको पक्षमा नाराबाजी गर्नेहरू, होहल्ला गर्नेहरू दिउँसोदेखि नै थियो र अहिले पनि त्यो क्रम चलिरहेको छ। खास गरेर बालेन शाहलाई जिताउनुपर्छ भनेर नाराबाजी भइरहेको छ भने भित्र मतगणना भइरहेको छ। खास गरेर काठमाडौँको 5वटा वडामा अहिले मतगणना भइरहेको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 32 नम्बर वडाको मतगणना अहिले मतगणना स्थलमा मतगणना भइरहेको छ। बिहान 10:30 बजेदेखि सुरु भएको मतगणना एकदमै सुस्त, एकदमै ढिलो गतिमा चाहिँ मतगणना भइरहेको छ। मैले केही बेर अगाडि जिल्ला निर्वाचन अधिकारी ठाकुर निरौलासँग पनि कुराकानी गरेको थिएँ। उहाँका अनुसार यो मतगणना किन ढिला भइरहेको छ र एकैचोटि काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरूको एकैपटक मतगणना सुचारू गर्न किन सकिएन भनेर
भनेर मैले जिज्ञासा राखेको थिएँ। उहाँका अनुसार विभिन्न कारणले खास गरेर जनशक्तिको अभाव, त्यसै गरी सुरक्षाको कारण, त्यसै गरी मतगणना स्थलको कारणले गर्दाखेरि पनि सबै वडाहरूको एकैपटक मतगणना सुचारू गर्न नसकिएको भनेर मलाई जानकारी गराउनु भएको थियो। खास गरेर निर्वाचन आयोगले मतगणना स्थलका लागि जुन मापदण्ड तोकेको छ, मतगणना स्थलमा सीसी क्यामेरादेखि सुरक्षाकर्मीदेखि विभिन्न कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएका कारणले गर्दाखेरि पनि एकैपटक मतगणना सबै वडाहरूको गर्न नसकिएको भनेर मलाई जानकारी गराउनु भएको थियो। खास गरेर मतपत्र, ठुलो मतपत्र हुने र एउटा मतपत्र गन्नका लागि कम्तीमा पनि 15 मिनट लाग्ने भएका कारणले गर्दाखेरि पनि मतगणना एकदमै सुस्त र एकदमै ढिलो गतिमा भइरहेको छ। यही किसिमले मतगणना हुने र मतगणना स्थल चाहिँ थप गर्दै नलाने हो भने यो हप्तौँसम्म लाग्न सक्छ विकासजी, यो मतगणनाको अन्तिम मत परिणाम आउनका लागि। जुन हिसाबमा त्यहाँ मानिसहरूको भिडभाड छ, होहल्ला छ, त्यहाँ अलि बढी सुरक्षा संवेदनशीलता जस्तो देखिन्छ, सुरक्षा जनशक्ति बढाउनु पर्ने जस्तो देखिन्छ, यसमा ध्यान दिएको पाउनुभएको छ? पक्कै पनि विकासजी, यहाँनिर सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थित गराइएको छ। खास गरेर यो मतगणना स्थल प्रवेशका लागि पास भएकाहरूलाई मात्रै भित्र प्रवेश गर्न दिएको छ र खास मिडियाकर्मी र सुरक्षाकर्मीहरू, त्यसै गरी मतगणनामा बस्ने प्रतिनिधिहरूलाई मात्रै भित्र प्रवेश गर्न दिएको छ। बाहिरपट्टि पनि त्यसै गरी बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको छ। नेपाल प्रहरी सुरक्षाका लागि खटिएका छन्। त्यसै गरी निर्वाचनका लागि म्यादी प्रहरी भर्ना गरिएको थियो, ती म्यादी प्रहरी पनि त्यसै गरी खटाइएको छ। सुरक्षाको दृष्टिकोणले बाहिरबाट हेर्दाखेरि त्यति धेरै जटिल, त्यति धेरै ठुलो चुनौती त देखिन्न, तर उम्मेदवारहरू खास गरेर मेयरमा मात्रै, काठमाडौँ महानगरपालिकाको मेयरमा मात्रै 55 जनाको उम्मेदवारी रहेको छ। ती 55 जनाको मेयरका एक-एकजना प्रतिनिधि बस्दा पनि एउटा मतगणना स्थलमा 55 जना प्रतिनिधि हुने भए राजनीतिक दल र स्वतन्त्र उम्मेदवारका प्रतिनिधि, त्यसले गर्दा पनि त्यो मतगणनाको कार्य चाहिँ एकदमै सुस्त र एकदमै ढिलो रूपमा भइरहेको छ। अर्को मैले तपाईँलाई जानकारी गराउनुपर्छ, 55 जना मेयरका प्रत्याशीहरू हुँदाखेरि निर्वाचन आयोगले हामीलाई जानकारी गराए अनुसार अहिलेसम्मको मतगणना हुँदाखेरि 14 जनाले मात्रै मत प्राप्त गर्नुभएको छ। अरू 45-46 जना उम्मेदवारहरूले कुनै पनि मत प्राप्त गर्नुभएको छैन भनेर हामीलाई जानकारी गराउनु भएको छ विकासजी। पर्वजी, भित्र मतगणना भइरहँदाखेरि उम्मेदवारहरूका समर्थकहरू बाहिर बाक्लो सङ्ख्यामा छन् र उनीहरूको प्रतिक्रिया के छ? उनीहरूले यो मतगणना भइरहँदाखेरि उनीहरूका भनाइहरू के छन्, अपेक्षाहरू के छन्? विकासजी, पक्कै पनि मतगणना स्थल बाहिरपट्टि मान्छेहरूको निकै बाक्लो उपस्थिति रहेको छ। खास गरेर राजनीतिक दलका कार्यकर्ता अथवा प्रतिनिधिहरूले आफ्नै पार्टीको उम्मेदवार विजयी भइदिए हुन्थ्यो भन्ने खालको एक किसिमको आकाङ्क्षा राख्नु भएको छ भने राजनीतिक दलभन्दा बाहिर रहेका जो मतदाताहरू हुनुहुन्छ उहाँहरूले खास गरेर स्वतन्त्र उम्मेदवारको रूपमा अघि सारिएका र उम्मेदवार रहेका बालेन शाहको पक्षमा चाहिँ अहिले पनि बाहिर मैले सुनिरहेको छु त्यो ठुलो रूपमा नाराबाजीहरू गरिराख्नु भएको छ। उहाँहरूले बालेन शाहलाई विजयी गराउनुपर्छ भनेर ठुलो रूपमा चाहिँ नाराबाजी गरिरहनु भएको छ। यसले के भन्न सकिन्छ भने स्वतन्त्र रूपमा रहेका मतदाताहरूले स्वतन्त्र उम्मेदवार नयाँ फ्रेस खालको चाहिँ प्रतिनिधिले विजयी हुनुपर्छ भन्ने खालको आफ्नो आकाङ्क्षा राखेका छन् भने राजनीतिक दलका प्रतिनिधिहरूले त्यो जो उम्मेदवार छ, जुन राजनीतिक दलको उम्मेदवार छ उही विजयी भइदिए हुन्थ्यो भनेर निकै चासोको साथ, खास गरेर कुन वडाबाट कति मत आयो, कुन वडाबाट कति मत आयो भनेर निकै रुचिका साथ उहाँहरूले हेरिरहनु भएको छ विकासजी। पर्वजी, यसपटक मतदाता शिक्षाको जुन कार्यक्रम छ अलि फितलो भयो भन्ने खालका गुनासाहरू, चिन्ताहरू व्यक्त भएका थिए। काठमाडौँको मतदाताहरू कतिको सचेत रहेछन्? मतदान गर्दाखेरि मत बदरको सङ्ख्या कतिको छ काठमाडौँमा? विकासजी, पक्कै पनि काठमाडौँ महानगरपालिकाको मतदाता 3,02,000
3,02,42 मतदाता रहेकोमा 1,90,170 मत मात्रै खसेको थियो। यो निकै कम हो। यसअघिको 2074 को स्थानीय तहको निर्वाचनमा यो मत प्रतिशतभन्दा निकै माथि मत खसेको थियो। यो पटक झन्डै 64% मात्रै काठमाडौँ महानगरपालिकामा जुन मत खस्यो, यो मतले खस्दाखेरि हामीले के भन्न सक्छौँ भने काठमाडौँ जुन सेवा सुविधाका हिसाबले सुगमको हिसाबले पनि काठमाडौँ महानगरपालिकामा करिब 50% मात्र मत खसेको छ। 3 लाख मतदाता भएको काठमाडौँ महानगरपालिकामा 1.5 लाख जति मात्रै मत खसेको छ भनेको झन्डै 50% मात्रै मत खसेको छ। यसको कारण के हुनसक्छ? निर्वाचन आयोग के भन्छ? त्यहाँ रहेका जुन प्रतिनिधिहरू अथवा विश्लेषकहरू के भन्छन्? विकासी पक्कै पनि मतदाता नामावलीमा नाम भएका कतिपय मतदाताहरू काठमाडौँमा नरहेको, खास गरेर वैदेशिक रोजगारीमा गएको पनि हुनसक्छ र अध्ययनको सिलसिलामा विभिन्न मुलुकहरूमा गएका पनि हुनसक्छन्। त्यसै गरी रोजगारीको सिलसिलामा भएका कारणले गर्दाखेरि पनि धेरै मतदाताहरू मतदान प्रक्रियामा सामेल नभएको भनेर निर्वाचन आयोगका पदाधिकारीले हामीलाई जानकारी गराएका थिए। खास गरेर झन्डै 50% मात्रै मतदाताहरू काठमाडौँमा सरिक हुनुले मतदाताहरू ती सबै मतदाताहरू बाँकी 50% नै बाहिर गएका थिए भनेर त हामीले अहिले नै भन्न सक्दैनौँ। तर केही मतदाताहरू राजधानीमै भएर काठमाडौँ महानगरपालिका भित्रै रहेर पनि मतदानमा सरिक नभएको भने पक्कै हामीले भन्न सक्छौँ। यसको बृहत रूपमा अध्ययन अथवा यसको किन मतदाताहरू सहभागी भएनन् भनेर यसको अध्ययन भइसकेको छैन। तर हामीले के भन्न सक्छौँ भने मतदाताहरू ठुलो सङ्ख्यामा बाहिर भएको र केही मतदाताहरू मतदान प्रक्रियामा सरिक नभएका हुन् भनेर हामीले भन्न सक्छौँ। विकास धन्यवाद पर्वत। उनी थिए हाम्रा सहकर्मी पर्वतराज घिम्रेले काठमाडौँको मतगणनाको विषयमा बृहत, विस्तृत र विश्लेषणात्मक जानकारी दिए। अब अर्को समाचारतर्फ देशभर स्थानीय तह निर्वाचनको मतगणना जारी छ। देशभरको परिणाम हेर्दा मूलतः ठूला दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच प्रतिस्पर्धा देखिन्छ। तर मतगणनाको सुरुवाती परिणाम हेर्दा केही महत्त्वपूर्ण स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेदवारले पाएको परिणामले चुनावी परिणामलाई थप रोचक बनाएको छ। पार्टीमा टिकट नदिएको असन्तुष्टि र दलीय व्यवस्थाप्रतिको निराशालाई एजेन्डा बनाएका स्वतन्त्र उम्मेदवारले सुरुवाती परिणाममा सत्तारूढ गठबन्धन र अन्य दलका उम्मेदवारमाथि दबदबा बनाएका छन्। काठमाडौँमा मात्र नभएर धनगढी, जनकपुर र बर्दिवास सहित नगरहरूमा स्वतन्त्र र बाँकी उम्मेदवारहरूले पाएको मतले तरङ्ग सिर्जना गरेको छ। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार गोपाल हमालले सुरुवाती गणनामा अग्रता लिएका छन्। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार प्रहलाद कुमार छेत्रीले अग्रता बनाएका छन्। स्वतन्त्र उम्मेदवार बाहेक बाँकी उम्मेदवारले समेत कतिपय ठाउँमा अग्रता लिएका छन्। जनकपुर उपमहानगरपालिकाको मेयरमा काङ्ग्रेसका बाँकी उम्मेदवार मनोज कुमार शाह सुडीले अग्रता लिएका छन्। काभ्रेको धुलीखेल नगरपालिकाको मेयरमा काङ्ग्रेसका बाँकी उम्मेदवार विदुर बहादुर बस्नेतले अग्रता लिएका छन्। 753 पालिका मध्ये धेरैजसोमा मतगणना सुरु भएको छ। केही पालिकामा भने मतगणना हुन सकेको छैन। मतदान नै स्थगित भएका पालिकामा मतदानको मिति तय भएको छ। निर्वाचन आयोगले मतदान सम्पन्न भएका प्राय सबै स्थानीय तहमा मतगणना जारी रहेको बताएको छ। इलाम, झापा, सुनसरी, मोरङ, सिराहा, सप्तरी, ओखलढुङ्गा, सोलुखुम्बु जिल्लाका पालिकाहरूमा मतगणना भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने 18वटै स्थानीय तहमा मतगणना भइरहेको छ। मकवानपुर, बारा, पर्सा, सिराहा, सर्लाही, कास्की, स्याङ्जाका पालिकाहरूमा पनि मतगणना जारी छ। यसबीच गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट के छ यसबारेमा जानकारी दिनको लागि त्यहाँबाट सहकर्मी ऋषिकान्त पौडेल सम्पर्कमा छन्। ऋषिकान्तजी, पछिल्लो मतगणनाको अपडेट के छ? हजुर विकासजी, हिजो साँझ 5 बजे सम्पन्न भएको मतदान आज मात्रै दिउँसो 4:30 बजे पोखरा महानगरपालिकाको मतगणना सुरु भएको छ। मतगणना नै
सुरु गर्न ढिलाइ गरी भएको पोखराको यो अवस्था अहिले करिब 4 घण्टा बितिसक्दा मात्रै 50 मतको परिणाम बाहिर आएको छ। त्यो परिणाममा 50 मत मध्ये गठबन्धनका तर्फबाट धनराज आचार्यको 23 मत प्राप्त भएको छ भने नेकपा एमालेका कृष्ण थापाले 22 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा गठबन्धनकी कोपिला राणावाटले 22 मत पाउँदा नेकपा एमालेकी मन्जु गुरुङले 20 मात्र मत प्राप्त गरेको बाहिर सार्वजनिक भएको छ। ऋषिकान्तजी, पोखरामा मतगणनामा ढिलाइ हुनुको कारण के हो र अब सुरु भएको छ यसलाई निरन्तरता दिनको लागि र सहज सरल ढङ्गबाट व्यवस्थित ढङ्गबाट मतगणना अघि बढाउनको लागि कस्ता कामहरू भएका छन्? पोखरामा मतगणना ढिलाइ हुनुको कारण बिहान एक सर्वदलीय बैठक नै ढिला मात्रै सुरु भयो। 7 बजे सुरु हुनु भनेको सर्वदलीय बैठक 11 बजे मात्रै सुरु भयो। त्यस लगत्तै 2 बजेका लागि मतगणनाको समय छुट्याइएको थियो। त्यो सम्भव रहेन, कारण यहाँको प्रशासनिक कामहरू जस्तै मतदानका उम्मेद्वारहरूको प्रतिनिधिहरूलाई मतगणनाका प्रतिनिधिहरूलाई दिने पासमा ढिलाइ हुँदाखेरि मतगणना ढिलो भएको थियो। तर यो 3 घण्टा 4 घण्टाको समयमा पनि मात्रै 50 मत गनिनु भनेको भित्र केही मतपत्रहरू सटिङ गरिएको छ, सटिङ गरेर केही छुट्याइएको छ, तर गणना भने यतिकै छोडिएको छ। त्यस्तै 3वटा वडा पोखराका 1 नम्बर वडा, त्यस्तै 12 नम्बर र 23 नम्बर वडा 3वटा वडा बनिएको छ, तिनीहरूलाई चाङ लगाइएको छ। ऋषिकान्तजी, जहाँ गठबन्धनका उम्मेद्वारहरू उठेका छन् अन्य गाउँपालिकामा भइरहेका मतगणनाको तुलनामा ती स्थानहरूमा चाहिँ अलि बढी समय लागेको मतगणनामा देखिन्छ। त्यहाँ मतगणनामा अहिले 50 मत मात्र गनिरहँदाखेरि यो गर्न कति समय लागेको छ? सरदरमा 1 मत गर्नको लागि कति समय लिएको पाउनुहुन्छ? 4:30 बजे गणना सुरु गरिएको, अहिले करिब 8:30 भएको 4 घण्टाको अवधिमा मात्रै 50 मत गनिएको छ। ठुलो चागहरू लगाएको छ, सटिङ गरिएको छ 3वटा वडाको। यो हिसाबले गर्दा ठ्याक्कै क्यालकुलेटर नै लिएर हिसाब गर्दा पनि धेरै लामो समय हुन सक्छ। तैपनि निर्वाचन अधिकृतको कार्यालयले अब यसलाई केही चुस्त र दुरुस्त अनि छिटो छरितो गर्ने केही प्रयासहरू गरेको भन्ने बुझिएको छ। यद्यपि यो 4 घण्टाको अवधिमा छिटो छरितो भने देखिएको छैन। हस्, धन्यवाद ऋषिकान्त पौडेल पोखरामा मतगणना सुरु भएको छ। अघि 5:30 बजेबाट मात्रै मतगणना सुरु भएको छ। सर्वदलीय बैठक बस्न ढिलो भएको र बसिसकेपछि अहिले 5:30 बजेबाट सुरु भएको मतगणनामा अहिलेसम्म 50 मत मात्र गन्दाखेरि गठबन्धनका प्रमुख उम्मेद्वारले 23 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वारले 22 मत प्राप्त गरेका छन् र यहाँको प्रतिस्पर्धा पनि निकै रोचक देखिन्छ। यसरी स्थानीय तह निर्वाचनको मत परिणाम देशैभरबाट सार्वजनिक हुने क्रम जारी रहेको छ। हामी सबै स्थानहरूबाट त्यहाँका पछिल्ला मत परिणामहरू के छन्, गठबन्धन त्यसै गरी प्रमुख प्रतिपक्षी दल बीच बढी प्रतिस्पर्धा देखिएको छ। त्यसै गरी स्वतन्त्र उम्मेद्वारहरू पनि कतिपय स्थानमा अग्रस्थानमा आएका छन् र उनीहरूले पनि राम्रो उपस्थिति देखाइरहेका छन् र यसपटकको स्थानीय तहको निर्वाचन रोचक बनिरहेको छ। यी विषयमा हामी अपडेट गरिरहेका छौँ। अर्को समाचार, स्थानीय तह निर्वाचनमा मुख्य राजनैतिक दलहरूले 6वटा महानगरसहित केही उपमहानगर र नगरपालिकालाई प्रतिष्ठाको विषय बनाएको छ। विशेष गरेर गठबन्धनमा रहेका 3 दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तथा नेकपा एमाले चुनावको नतिजालाई प्रतिष्ठाको विषय बनाएका हुन्। तर मतगणनाको अहिलेसम्मको नतिजा हेर्दा कसको पल्ला भारी हुन्छ भन्ने स्पष्ट भन्न सकिने अवस्था छैन। सत्ता गठबन्धन दल र एमालेलाई मात्र होइन, आम नागरिकमाझ सबैभन्दा बढी चासो चितवनको भरतपुर महानगरपालिकामा छ। भरतपुरमा गठबन्धन तर्फबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई जसरी पनि जिताउने गरी सत्ता गठबन्धन लागेको छ। भरतपुरलाई गठबन्धन दलले नै प्रतिष्ठा बनाएका छन्। उनी 2074 सालको स्थानीय तह निर्वाचनमा समेत काङ्ग्रेससँगको गठबन्धनमा विजय भएकी थिइन्। प्रतिपक्षी दल एमाले पनि रेणु दाहाललाई हराएर पुष्पकमल दाहाललाई राजनीतिक धक्का दिने दाउ खोजिरहेको छ। तर माओवादीकै जोडबलमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई समेत चितवनमा दाहाललाई जिताउनै पर्ने दबाव छ। त्यसै गरी गठबन्धन र एमाले बीचको प्रतिष्ठा र प्रतिस्पर्धा दुवै देखिएको दोस्रो महानगर हो
सङ्घीय राजधानी रहेको काठमाडौँ महानगर गठबन्धनका तर्फबाट प्रमुखमा नेपाली काङ्ग्रेसले सृजना सिंह र एमाले केशव स्थापितलाई उठाएको छ। सिंह प्रजातान्त्रिक आन्दोलनका सर्वमान्य नेता गणेशमान सिंहकी बुहारी तथा काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहकी श्रीमती हुन्। सिंहको जितलाई सिंहको गठबन्धनले प्रतिष्ठा बनाएको छ। एमालेका उम्मेद्वार स्थापित पनि यसअघि काठमाडौँको प्रमुख भइसकेका व्यक्ति हुन्। दुवैलाई स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले चुनौती दिइरहेका छन्। गठबन्धन दलले अर्को प्रतिष्ठा बनाएको तेस्रो महानगर हो पोखरा, जहाँ एमालेका लागि जित निकाल्नुपर्ने बाध्यता छ। यसअघि आफैले जित हात पारेका महानगर गुमाउन एमाले चाहेको छैन। तर यही महानगरमा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीको धनराज आचार्यलाई जिताउनै पर्ने चुनौती गठबन्धन दललाई छ। त्यसै गरी प्रधानमन्त्री देउवालाई आफ्नै गाउँपालिका गन्ध्याधुरामा जित प्राप्त गर्नुपर्ने चुनौती छ। नेपाली काङ्ग्रेसबाटै अलग भएर बनेको बीपी काङ्ग्रेस पार्टीबाट उम्मेद्वार बनेकालाई विपक्षी दल एमाले समर्थन गरेपछि देउवालाई जित निकाल्नुपर्ने चुनौती थपिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत आफ्नै गृह जिल्ला झापाको दमक नगरपालिकामा जित निकाल्नुपर्ने महाभारत छ। 2074 सालको स्थानीय तहमा दोस्रो मत ल्याएका राप्रपाका उम्मेद्वारलाई सत्तारूढ दल काङ्ग्रेस र माओवादी केन्द्रले समर्थन गरेपछि ओलीलाई अप्ठ्यारो परेको हो। यसअघि एमाले प्रमुखमा जितेको दमक नगरपालिका अध्यक्ष ओलीको राजनीतिक प्रतिष्ठासँग जोडिएको नगर हो। यसअघि आफूले जित हासिल गरेको उपमहानगरपालिकाहरू हेटौडा र बुढबल जोगाउने बल प्रयोग एमाले गरिरहेको छ। गठबन्धन एकातिर र आफू एक्लै प्रतिस्पर्धामा रहेकाले पनि विरासत जोगाउने कठिन चुनौती पार लगाउने ध्यानमा एमाले देखिएको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। स्थानीय निर्वाचन 2079 अन्तर्गत अहिले मतगणना चलिरहेको छ। देशका अधिकांश स्थानमा अधिकांश पालिकाहरूमा कतिपय पालिकाहरूको अन्तिम मत परिणाम प्राप्त भइसकेको छ भने जहाँ जहाँ मतगणना अहिले चलिरहेको छ थोरै सुस्त गतिमा मतगणना चलिरहेको छ। त्यो मतगणनाको पछिल्लो परिणामहरू हामी दिने क्रममा रहेका छौँ। यति बेला भने म तपाईँलाई 4वटा जिल्लाको प्रमुख रूपमा मतगणनाको पछिल्लो परिणामहरू दिनेछु। मुगु जिल्ला, कञ्चनपुर, झापा र पाल्पा। तर त्योभन्दा अगाडि काठमाडौँको पछिल्लो मत परिणाम आइपुगेको छ। काठमाडौँ महानगरपालिका चर्चाको हिसाबले अत्यन्तै धेरै चर्चाको शिखरमा। त्यसमा पनि यहाँ भएका केही उम्मेदवारका कारण यहाँ कसले जित्छ भन्ने कुरालाई निकै चासोका साथ हेरिएको छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट छ, जहाँ स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले 557 मत प्राप्त गरेका छन् भने केशव स्थापित नेकपा एमालेका केशव स्थापितले 526 मत प्राप्त गरेका छन्। र केही बेर अगाडि हामीले राष्ट्रिय सभागृह जहाँ मतगणना भइरहेको छ त्यहाँ रहेका हाम्रा संवाददातासँग कुरा गर्दा मतगणना निकै ढिलो भइरहेको छ। एउटा मतगणनाका लागि 15 देखि 20 मिनटसम्म लागिरहेको कारण काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम कहिले आउँछ भन्ने कुरा यकिन गर्न निकै कठिन भइरहेको छ। त मैले तपाईँलाई बताएँ काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाममा बालेन्द्र शाह स्वतन्त्र उम्मेद्वार 557 मतसहित अग्रस्थानमा छन्। यसबाहेक अन्य जिल्लाहरूमा कहाँ कहाँ कुन रूपमा मतगणना भइरहेको छ र पछिल्लो मत परिणाम कस्तो छ भन्ने बारेमा जानकारी गराउने क्रममा हामी लागौँ कञ्चनपुरतर्फ। कञ्चनपुर नेपालको सीमावर्ती जिल्ला हो जहाँ मतगणना चलिरहेको छ। कञ्चनपुरमा जम्मी 7वटा नगरपालिका र 2वटा गाउँपालिकाहरू छन्। गाउँपालिका र नगरपालिका कुरा गर्दा दोधारा चाँदनी नगरपालिका जुन 2वटा गाउँहरू मिलाएर निर्माण गरिएको दोधारा चाँदनी नगरपालिका हो। यहाँ नेपाली कांग्रेसका गोपाल दत्त भट्ट 731 मतका साथमा अग्रस्थानमा छन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेका किशोर कुमार लिम्बू 618 मतका साथमा पछ्याइरहेका छन्। यहाँ नेपाली कांग्रेसकै गंगादेवी जोशी उपप्रमुखका उम्मेद्वार छन्, जहाँ उनले 715 मत प्राप्त गरी उपप्रमुखमा अग्रता कायम गरेका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका खिमा चन्द 503 मतका साथमा पछ्याइरहेका छन् उपप्रमुखमा। यसैगरी कञ्चनपुरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्दछ। त्यसबाहेक भीमदत्त नगरपालिकाको कुरा गर्दा भीमदत्त नगरपालिकामा यति बेला थोरै
मात्रै मत गर्न भ्याइएको छ। नेपाली कङ्ग्रेसका पदम बोगटी 211 मतका साथमा अग्रता कायम गरिरहेका छन् भने उपप्रमुखमा नेपाली कङ्ग्रेसकै नीलम जोशी 166 मतका साथमा अग्रस्थानमा रहेकी छन्। त्यसबाहेक बेदकोट नगरपालिकामा भोजराज बोहरा जो नेपाली कङ्ग्रेसका उम्मेदवार हुन्, प्रमुखमा उनले 114 मतका साथमा अग्रता कायम गरिरहेका छन् भने उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्वती कुमारी भट्ट 109 मतका साथमा अग्रता कायम गरिरहेकी छन्। नेपाली कङ्ग्रेसका उपप्रमुखका उम्मेदवार तुलसी देवी जोशी 98 मतका साथमा पछ्याइरहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेकी सुशीला सिंह 86 मतका साथमा प्रमुख पदका लागि प्रत्याशी छन्, जसले भोजराज बोहरालाई पछ्याइरहेका छन्। यसै गरी बेदकोटपछि शुक्लाफाटा नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नवराज ऐर अगाडि छन्। उनले 128 मत प्राप्त गरेका छन्। प्रमुखको दावेदारीमा उनलाई पछ्याइरहेका छन् नेकपा एमालेका रणबहादुर महराले, उनको 85 मत प्राप्त छ अहिलेसम्म। उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेदवार माधव प्रसाद पन्त 88 मतका साथमा अगाडि छन्। धेरै मत फरक छैन, थोरै मत मात्रै गर्न भ्याइएको छ। यसै गरी कृष्णपुर नगरपालिकामा हेमराज ओझा नेपाली कङ्ग्रेसका उम्मेदवार, उनले 149 मतका साथमा प्रमुख पदमा दावेदारी गरेका छन्। उनी अगाडि छन्। लोककेन्द्र प्रसाद पन्त 147 मतका साथमा प्रमुख पदका लागि दावेदारी जसले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट उनी प्रमुख पदका लागि दोस्रो स्थानमा अहिलेसम्म छन्। यहाँ पनि धेरै मत गर्न भ्याइएको छैन। लालझाडी गाउँपालिकामा निर्मल राणा 830 मतका साथमा नेकपा एमालेका तर्फबाट प्रमुख पदका लागि अध्यक्षमा उम्मेदवार हुन्। उनले अग्रता कायम गरेका छन् भने नेपाली कङ्ग्रेसका उम्मेदवार श्रीकृष्ण राणा 748 मतका साथमा पछ्याइरहेका छन् लालझाडी गाउँपालिकामा। यसै गरी बेलडाडी गाउँपालिकामा नेपाली कङ्ग्रेसका हरिशचन्द्र राणाले 713 मत प्राप्त गरी अध्यक्षका लागि अगाडि बढिरहेका छन्। अग्रता कायम छ। अकलबहादुर विष्ट 554 मतका साथमा नेकपा एमालेका तर्फबाट अध्यक्षका उम्मेदवार जो हुन्, उनले पछ्याइरहेका छन्। उपाध्यक्षमा नेपाली कङ्ग्रेसका उम्मेदवार अगाडि छन्। यसै गरी बेलौरी नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोतीलाल चौधरी 575 मतका साथमा अगाडि छन् भने उपप्रमुखमा माओवादीकै मन्जु शाह 537 मतका साथमा अगाडि छन्। पुनर्वास नगरपालिकामा स्वतन्त्र उम्मेदवार गजेन्द्र बहादुर विष्ट र राष्ट्रिय प्रजातन्त्र पार्टीका सनत गिरी प्रतिस्पर्धामा छन्। अन्य प्रमुखका उम्मेदवारहरू सँगसँगै यहाँको पछिल्लो मत परिणाम प्राप्त भइसकेको छैन। कृष्णपुर नगरपालिका छ अर्को। कृष्णपुर नगरपालिकामा के छ स्थिति बुझौँ। कृष्णपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका हेमराज ओझा 149 मतका साथमा प्रमुख पदका लागि दावेदारी गरेका छन्, जसले उनी अगाडि छन्। 147 मतका साथमा नेकपा एमालेका लोकेन्द्र प्रसाद पन्त अगाडि छन्। उपप्रमुखमा नेपाली कङ्ग्रेसका उम्मेदवार अगाडि रहेको यो मतगणनाको पछिल्लो परिणामले देखाउँछ। कञ्चनपुरबाट लागौँ मुगुतर्फ। मुगुमा कतिपय पालिकामा मतगणना तीव्र रूपमा अगाडि बढिसकेको छ भने कतिपयमा अलि ढिलो छ। मुगुका 3वटा पालिकाहरू, 4वटा पालिकाहरू, 1 नगरपालिका र 3 गाउँपालिका। छायानाथ रारा नगरपालिका जहाँ रारा ताल पनि पर्छ, त्यहाँ जनता समाजवादी पार्टी नेपालका उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारहरू प्रतिस्पर्धामा छन्। यहाँको पछिल्लो मत परिणाम प्राप्त भइसकेको छैन। सोरु गाउँपालिका, यसै गरी खत्याड गाउँपालिका, यहाँको पनि मत प्राप्त भइसकेको छैन भने कामरो गाउँपालिकाको अन्तिम पछिल्लो मत परिणाम पनि प्राप्त छैन। सम्भवतः त्यहाँको पछिल्लो मत परिणामहरू रिपोर्टर साथीहरूले पठाउँदै हुनुहुन्छ। मुगुबाट लागौँ झापातर्फ। झापा यो पनि सीमावर्ती जिल्ला त हो। झापाको कुरा गर्दा झापाको दबक नगरपालिका अलि चर्चाको केन्द्र हो, जुन
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रका रूपमा पनि परिचित छन्, जबकि केपी ओलीले भक्तपुरको बालकोटमा सूर्यविनायक नगरपालिकामा यसपटक मत खसालेका छन्। संसदीय निर्वाचनमा पनि उनले यतै मत खसालेका थिए। दमक नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेका गीता कुमारी पौडेल अधिकारी 512 मतका साथमा अगाडि छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका रामकुमार थापा 482 मतका साथमा अगाडि छन्। पछ्याइरहेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्य दलहरूसँग नेपाली कङ्ग्रेस लगायतसँग गठबन्धन गरेको स्थान हो यो। त्यसबाहेक कमल गाउँपालिकामा नेपाली कङ्ग्रेस अगाडि छ। प्रमुख अध्यक्ष पदमा भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेदवार उपाध्यक्षमा अगाडि छन् 202 मतका साथमा। शिवसत्ताक्षी नगरपालिकामा एमालेकै उम्मेदवार मेगाहाङ थोप्ना 574 मतका साथमा अगाडि छन् भने एमालेकै नरमाया कार्की 516 मतका साथमा अगाडि छन् उपप्रमुखमा। यसै गरी कन्काई नगरपालिकामा प्रमुख पदका उम्मेदवार शेरबहादुर थापा जो स्वतन्त्र उम्मेदवार हुन्, उनले 831 मत प्राप्त गरेका छन् हालसम्म भने राजेन्द्र कुमार पोखरेल एमालेका उम्मेदवार 528 मतका साथमा प्रमुख पदका लागि पछ्याइरहेका छन् शेरबहादुर थापालाई। उपप्रमुखमा भने नेकपा एमालेका उम्मेदवार मन्जु प्रसाई 676 मतका साथमा अगाडि छिन्। यसै गरी बिर्तामोड नगरपालिका देशका पुराना नगरपालिकाहरूमध्ये एक, पुराना सहरहरूमध्येको एक बिर्तामोड नगरपालिकामा पवित्रा देवी महतारा 700 मतका साथमा एमालेका उम्मेदवार प्रमुखका हुन्, जो उनी अगाडि छन् भने उपप्रमुखमा एमालेकै नगेन्द्र प्रसाद सङ्ग्रौला 689 मतका साथमा अगाडि छन्। भद्रपुर नगरपालिका यो पनि पुरानो सहरहरूमध्येको एक, झापाको नेपाली कङ्ग्रेसका उम्मेदवार गणेश पोखरेल 959 मतका साथमा अगाडि छन् भने उपप्रमुखमा नेकपा माओवादी केन्द्रका शिवकुमार राजभण्डारी 925 मतका साथमा अगाडि छन्। कचनकमल गाउँपालिकामा नेपाली कङ्ग्रेसका कालेन्द्र प्रसाद सिंह राजवंशी 1479 मतका साथमा अगाडि छन् भने यता उपाध्यक्ष पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका निमसरी राजवंशी 728 मतका साथमा अगाडि छन्, जबकि अध्यक्ष पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्जार आलम 580 मतका साथमा कङ्ग्रेस उम्मेदवारलाई पछ्याइरहेका छन्। कचनकमल गाउँपालिकापछि लागौँ झापा गाउँपालिका। झापा गाउँपालिकाको पछिल्लो मत परिणामले भन्छ नेपाली कङ्ग्रेसका उम्मेदवार जयनारायण शाह 147 मतका साथमा अगाडि छन् भने उनलाई पछ्याइरहेका छन् माओवादी केन्द्रका उम्मेदवार रुद्र बजगाईले, उनको 122 मत पुगेको छ हालसम्म। उपाध्यक्षमा अन्जुदेवी थपलिया नेपाली कङ्ग्रेसकै उम्मेदवार, उनले 137 मत प्राप्त गरी अग्रता कायम गरिरहेकी छिन् भने माओवादी केन्द्रकी उम्मेदवार मुन्नावती गणेशले 127 मत प्राप्त गरी पछ्याइरहेकी छिन्। यस्तै गौरीगञ्ज गाउँपालिकामा फुलवती राजवंशी नेपाली कङ्ग्रेसका उम्मेदवार, उनले 139 मतका साथमा अग्रता कायम गरेकी छन् भने एमालेका उम्मेदवार विजय कुमार अग्रवालले 138 मत प्राप्त गरेका छन् हालसम्म। एमालेका पूजन न्यौपाने कुँवर उपाध्यक्षमा अग्रता कायम गरिरहन सफल भएका छन्, अहिलेसम्म 168 मत प्राप्त गरेका छन् भने माओवादी केन्द्रका उम्मेदवारले उनलाई पछ्याइरहेका छन्। हल्दीबारी गाउँपालिका पनि छ, बारादशे गाउँपालिकामा पनि छ। कसले अग्रता कायम गरिरहेका छन् हेरौँ। हल्दीबारी गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र प्रसाद लिङदेन अगाडि छन् भने बारादशी गाउँपालिकामा नेपाली कङ्ग्रेसका खड्ग प्रसाद राजवंशी अध्यक्ष पदका उम्मेदवारका रूपमा अगाडि छन्। मेचीनगर नगरपालिकामा इन्द्रबहादुर बुढाथोकी नेपाली कङ्ग्रेसका उम्मेदवार 138 मतका साथमा प्रमुख पदका लागि अग्रस्थानमा छन्। बुद्ध शान्ति गाउँपालिकामा अहिलेसम्म अध्यक्षका उम्मेदवार मीरा भुर्तेल एमालेका, उनले 302 मत प्राप्त गरी अगाडि छन् भने अर्जुनधारा नगरपालिकामा बलदेव सिंह गोमदेन तामाङ एमालेका उम्मेदवार 154 मतका साथमा अगाडि छन्। यी त भए झापा जिल्लाका 8 नगरपालिका र 7 गाउँपालिकाको पछिल्लो मत परिणाम। यसपछि झापापछि हामी लाग्छौँ पाल्पामा। पाल्पा मध्य पहाडी जिल्ला, यो जिल्लामा जम्मा 2 नगरपालिका र 8 गाउँपालिका छन्। यी नगरपालिका र गाउँपालिकामा पछिल्लो मत परिणामले के भन्छ त्यो हेरौँ।
रैनादेवी छहरा गाउँपालिकामा अध्यक्षका उम्मेद्वार रूपमागत भट्टराई नेपाली कङ्ग्रेसका उनले 243 मत प्राप्त गरी अग्रता कायम गरेका छन् भने एमालेका उम्मेद्वार गीता कुमारी भट्टराई घिमिरे उपाध्यक्षका उम्मेद्वार हुन् जसले 235 मतका साथमा अग्रता कायम गरेका छन्। रिब्दीकोट गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार नारायण बहादुर कार्कीले 890 मत प्राप्त गरी अध्यक्ष पदका लागि अग्रस्थान कायम गरेका छन्। अहिलेसम्म भने एमालेका उम्मेद्वार लक्ष्मी खनालले उपाध्यक्ष पदका लागि जसले दावीदारी गरेकी छन् उनले 905 मत प्राप्त गरी अग्रता कायम गरेकी छन्। यसैगरी तानसेन नगरपालिकामा प्रमुख पदका लागि सन्तोषलाल श्रेष्ठ अगाडि छन् 274 मतका साथमा उनले नेपाली कङ्ग्रेसका तर्फबाट अहिलेसम्म अग्रता कायम गरिरहेका छन् भने एमालेका उम्मेद्वार शशि श्रेष्ठले 286 मतका साथमा उपप्रमुखका लागि यो रेसमा प्रतिस्पर्धामा अगाडि बढेका छन्। बगनासकाली गाउँपालिका जहाँ एमाले उम्मेद्वार सरस्वती दर्लामीले 227 मत प्राप्त गरी अग्रता कायम गरेका छन् भने उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका खिमानन्द पाण्डेले 173 मतका साथमा अग्रता कायम गरिरहेका छन्। यसपछि लागौँ रम्बा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेका विष्णुप्रसाद भण्डारी अगाडि छन् 965 मतका साथमा अध्यक्ष पदका लागि। पूर्वखोला गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टीका एमालेका नुनबहादुर थापा 1938 मतका साथमा अगाडि छन्। निस्दी गाउँपालिकामा नेपाली कङ्ग्रेसका अध्यक्ष पदका उम्मेद्वार गोविन्द प्रसाद अर्याल उपाध्याय 344 मतका साथमा अगाडि छन्। रामपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका रमण बहादुर थापा 1361 मतका साथमा रामपुर नगरपालिकाको प्रमुख पदका लागि दावेदारी गर्दै अगाडि बढिरहेका छन् पछ्याइरहेका छन्। नेकपा एमालेका शिव अर्यालले 1332 मतका साथमा मतान्तर त्यति धेरै छैन। माथागढी गाउँपालिकाको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसका रमण बहादुर थापा माथागढी गाउँपालिकामा यमबहादुर चिरी अगाडि छन् 820 मतका साथमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार उनलाई पछ्याइरहेका छन् नेपाली कङ्ग्रेसका सन्तोष कुमार थापा। र यसैगरी तिनाउ गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार राजेश श्रेष्ठ जो अगाडि छन् 1126 मतका साथमा अध्यक्ष पदका लागि उनको उम्मेदवारी छ अग्रता उनको छ उनलाई पछ्याइरहेका छन्। नेकपा एमालेका प्रेम श्रेष्ठले 982 मत उनको प्राप्त छ। उपाध्यक्ष पदमा नेपाली कङ्ग्रेसका लालबहादुर थापा 1154 मतका साथमा अगाडि छन्। यो रह्यो पाल्पाको पछिल्लो अपडेट। मैले सबै नगरपालिका र गाउँपालिकाको अपडेट दिएँ। एकचोटि हेरौँ। रैनादेवी छहरा गाउँपालिका, रिब्दीकोट गाउँपालिका, तिनाउ गाउँपालिका, तानसेन नगरपालिका, बगनासकाली गाउँपालिका, रम्बा गाउँपालिका, पूर्वखोला गाउँपालिका, माथागढी गाउँपालिका, निस्दी गाउँपालिका र रामपुर नगरपालिका। सहकर्मी श्री पाण्डेको यो गृह जिल्ला पनि भएको हुँदाखेरि अलि हाइलाइट गरेँ मैले। यसपछि लागौँ काठमाडौँको पछिल्लो मत परिणाम आएको जानकारी मैले प्राप्त गरेको छु। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट हामीलाई प्राप्त छ। यो अपडेट एकछिन अगाडि मैले दिइ पनि सकेको छु। फेरि एकपटक बालेन्द्र शाह स्वतन्त्र उम्मेद्वार 557 मतका साथमा अगाडि छन्। केशव स्थापित नेकपा एमालेका उम्मेद्वार उनले 526 मत प्राप्त गरेका छन्। प्रमुख पदका दावेदारका रूपमा अन्य उम्मेद्वारहरू पनि छन्। निकै रोचक यो प्रतिस्पर्धा देखिएको छ काठमाडौँ महानगरपालिकामा। यसबाहेक देशका अधिकांश पालिकाहरूमा अहिले मतगणना जारी छ। स्याङ्जाको पछिल्लो मत परिणामको बारेमा हामी जानकारी गराउन चाहन्छौँ। गण्डकी प्रदेशको स्याङ्जामा के छ स्थिति हेरौँ। स्याङ्जामा 5 नगरपालिका सहित 6वटा गाउँपालिकाहरू छन्। यिनमा माथिबाट सुरु गरौँ। फेदीखोला गाउँपालिकामा अध्यक्षका उम्मेद्वार नेकपा एमालेका घनश्याम सुवेदी 381 मतका साथमा अगाडि छन् भने उपाध्यक्ष पदमा पनि एमालेकै उम्मेद्वार देवकुमारी गुरुङ 469 मतका साथमा अगाडि छन्। आँधीखोला गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेका विश्वनाथ पौडेल 377 मतका साथमा अगाडि छन्। नेपाल कम्युनिस्ट पार्टीकै सीता थापा उपाध्यक्ष पदमा 377 मतकै साथमा यो बराबर मत देखिएको छ। 377 मत प्रमुख अध्यक्ष पदका उम्मेद्वार, त्यसैगरी एमालेकै उपाध्यक्ष पदका उम्मेद्वार सीता थापाको 377 मत हालसम्म प्राप्त छ।
यसै गरी लागौँ पुतली बजार नगरपालिकामा नेपाली कङ्ग्रेसका तुलसीराम रेग्मी प्रमुख पदका उम्मेद्वार जो छन् उनले 706 मत प्राप्त गरी अग्रता कायम गरिरहेका छन् भने नेपाली कङ्ग्रेसकै उपप्रमुखका उम्मेद्वार देवी अर्याल 618 मतका साथमा अगाडि छन्। यो नगरपालिकाको पछिल्लो स्थानीय तहको परिणाम एकपटक हेर्न मन लाग्यो। एमालेका उम्मेद्वार सीमा छेत्री प्रमुख पदमा विजयी भएका थिए भने एमालेकै महेश पुरी उपप्रमुखमा विजयी भएका थिए। यसपटक नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू अगाडि देखिएका छन्। पुतली बजार नगरपालिकाको यो जानकारीपछि फेरि एकपटक फर्क्यौँ स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा जाउँ। अर्जुन चौपारी गाउँपालिकामा अध्यक्षका उम्मेद्वार नेपाली कङ्ग्रेसका प्रकाश तिवारी 528 मतका साथमा अगाडि छन् भने नेपाली कङ्ग्रेसकै सपना गुरुङ उपाध्यक्ष पदमा 467 मतका साथमा अगाडि छन्। भिरकोट नगरपालिकामा पनि नेपाली कङ्ग्रेसकै उम्मेद्वारहरू अगाडि छन्। प्रमुख पदका उम्मेद्वार गोविन्द कुमार कर्मचार्य 194 मतका साथमा अगाडि छन् भने नेपाली कङ्ग्रेसकै भगवती रेग्मी 236 मतका साथमा अगाडि छन्। तुलना गर्ने हो भने अघिल्लो पटकको मत परिणाममा नेपाली कङ्ग्रेसकै उम्मेद्वारहरू विजयी भएका थिए भिरकोट नगरपालिकामा। बिरुवा गाउँपालिका छ। बिरुवा गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वार डोलराज पोखरेल 209 मतका साथमा अग्रता कायम गरिरहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष पदका उम्मेद्वार थमबहादुर गुरुङ 183 मतका साथमा अगाडि छन्। गठबन्धनका उम्मेद्वारहरू अगाडि छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका 2 जना उम्मेद्वारहरू अध्यक्ष पदका उम्मेद्वार र उपाध्यक्ष पदका उम्मेद्वार पछ्याइरहेका छन् गठबन्धनका उम्मेद्वारलाई। हरिनास गाउँपालिका स्याङ्जाको हरिनास गाउँपालिकामा पनि नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू अगाडि छन्। टोपबहादुर भुजेल अध्यक्ष पदका उम्मेद्वार हुन्। उनले 2119 मत प्राप्त गरेका छन्। चापाकोट नगरपालिका स्याङ्जाको चापाकोट नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार र नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। गल्याङ नगरपालिकाको पछिल्लो मत परिणामले भन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार अगाडि छन्। गुरुप्रसाद भट्टराई 2457 मतका साथमा अगाडि छन्, जहाँ यसभन्दा अगाडि नेकपा एमालेका उम्मेद्वार भूपराज अधिकारी विजयी भएका थिए भने यसपटक गुरुप्रसाद भट्टराई अगाडि छन्। नेपाली कङ्ग्रेसका उम्मेद्वार नेपाली कङ्ग्रेसकै हेमा नेउपाने तिमल सेना 2406 मतका साथमा उपप्रमुखका दावेदारका रूपमा अगाडि छन्, अग्रता कायम गरिरहेका छन्। एमालेका उम्मेद्वार देवी सरा थापा पछ्याइरहेका छन्। यसरी देशका अधिकांश पालिकाहरूमा मतगणना जारी छ। कतिपयमा अन्तिम मत परिणाम पनि आइ नै सकेको छ। यो अपडेट दिने क्रम जारी नै रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यसपछि बाँकी जानकारीहरू, बाँकी अपडेटहरू विकासबाट। निकै बृहत ढङ्गबाट स्थानीय तहको मत परिणाम, पछिल्ला मत परिणामहरू प्रस्तुत गर्दै थिए सहकर्मी रूपेश श्रेष्ठ। अब बाँकी समाचार। निर्वाचन भएपछि चाँडोभन्दा चाँडो नतिजा आओस् भन्ने चाहना जोसुकैको हुन्छ, तर नेपालमा भएका जुनसुकै निर्वाचनमा पनि मत परिणाम आउन कयौँ दिन लाग्ने गरेको छ। अहिले जारी स्थानीय तह चुनावको मतगणना पनि निकै सुस्त छ। धेरै मतदाता भएको पालिकामा त झन् प्रारम्भिक नतिजा सुन्न पनि घन्टौँ कुर्नुपर्ने बाध्यता छ। किन हुन्छ त मतगणना सुस्त? यसपालिको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाका 1,90,000 भन्दा बढी मत खसेको छ। तर शनिबार दिनभर मतगणना गर्दा पनि 2% हाराहारी मात्र मतगणना भयो। यही गतिमा मतगणना भए अन्तिम परिणाम प्राप्त गर्न 1 महिनाभन्दा बढी समय लाग्न सक्ने देखिएको छ। मतगणनामा ढिलाइ कुनै एउटा मात्र कारणले भएको छैन। महानगरपालिकाको एक प्रमुखका लागि 35 स्वतन्त्र सहित 55 जना उम्मेद्वार छन्। हरेक उम्मेद्वारले 1 जना प्रतिनिधि राख्दा पनि गणना स्थलमा निकै भिडभाड देखिएको छ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालिन शाह, नेकपा एमालेका केशव स्थापित र नेपाली काङ्ग्रेसकी सृजना सिंह प्रतिस्पर्धामा छन्। उनीहरूका समर्थक मतगणना भइरहेको स्थानमा ठूलो सङ्ख्यामा उपस्थित छन्। उनीहरूले बाहिर बसेरै भए पनि मतगणनाको अवस्था मीन ढङ्गले हेरिरहेका छन्। यसले मत गर्न बसेकाहरूलाई दबाब परेर झन् ढिलाइ भइरहेको छ। त्यसमाथि धेरै निर्वाचन चिन्ह सहितको ठूलो मतपत्र भएकाले मत पहिचान गर्न पनि कर्मचारीलाई शास्ति हुन्छ। एउटा मत गन्न झन्डै 20 मिनट लाग्ने गरेको छ। जुन मतगणना गर्ने जुन थियो, अब हाम्रो जुन परिपाटी सिस्टम नै अलिकति केही फेलर भयो कि जस्तो टाइपको देखिएको छ अहिले चाहिँ।
जुन अहिले आधुनिक जुन अहिलेको सिस्टम अनुसारको गर्नलाई त अलिकति सबै अलिक व्यवस्थित टाइपले हुनुपर्ने अलिक नभए हो कि र त्यहाँ जुन अब मतगणना गर्ने जुन कर्मचारी साथीहरूलाई पनि त्यहाँ चाहिँ केही कुराहरूको चाहिँ के हो कसो हो भनेर अलिकति डाउट भएर होइन कसरी अगाडि बढ्ने भन्ने कुरोमा अलिकति भएर हो कि जस्तो लाग्छ। काठमाडौँमा मात्र होइन, धेरै मतदाता रहेका सहरमा मतगणना निकै सुस्त छ। भरतपुर, वीरगञ्ज, नेपालगञ्ज, बुटवल लगायतका सहरमा मतगणनामा ढिलाइ भइरहेको छ। मतगणनाको कामलाई तीव्र नबनाउने हो भने नतिजाको पर्खाइ नै पट्यारलाग्दो हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ रमेश तमला र अवतार राई, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तह निर्वाचनमा धेरै ठाउँमा विवाद र झडप हुनुलाई के भन्ने? ए, कमजोर व्यवस्थापन, बी, राजनीतिक टकराव र सी, फितलो सुरक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमजोर व्यवस्थापनमा 28%, बी, राजनीतिक टकरावमा 46% र सी, फितलो सुरक्षामा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मतगणना छिटो सम्पन्न गर्न के गर्नु पर्ला? ए, धेरै ठाउँमा गन्ने, बी, प्रतिनिधि कम राख्ने र सी, दक्ष कर्मचारीलाई जिम्मा दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कान्तिपुर टेलिभिजनमा कान्तिपुर निर्वाचन विशेष हेर्दै हुनुहुन्छ र म तपाईँलाई यहाँ राख्न चाहन्छु देशभरमा बढी चर्चा र चासो रहेका स्थानहरूमा को अग्रता हासिल गरिरहेका छन्, कुन दलले अग्रता हासिल गरिरहेको छ, को उम्मेदवारले अग्रता हासिल गरिरहेका छन्, त्यो राख्न चाहन्छु। यहाँ हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकामा यो समग्रमा हामी यहाँ राख्न चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी एमाले अहिलेसम्म 6 स्थानमा विजय हासिल गरेको छ भने 161 स्थानमा अग्रता हासिल गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 3 स्थानमा विजय हासिल गरेको छ भने 238 स्थानमा अग्रस्थान हासिल गरेको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 2 स्थानमा विजयी भएको छ भने 10 स्थानमा अग्रता हासिल गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 1 स्थानमा विजय हासिल गरेको छ भने 28 स्थानमा अग्रता हासिल गरेको छ। त्यस्तै अन्य दल जो स्वतन्त्र पनि हुन सक्छन् उनीहरूले 20 स्थानमा अग्रता लिएका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 17 स्थानमा अग्रता हासिल गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 7 स्थानमा अग्रता हासिल गरेको छ। अब लागौँ उपप्रमुख वा उपाध्यक्ष पदमा कुन दल अगाडि छ, कुन दल विजयी भएको छ, त्यसैगरी कुन दल उम्मेदवारले अग्रता हासिल गरेका छन् भन्नेतर्फ लागौँ। यहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले 5 स्थानमा उपप्रमुख वा अध्यक्षमा विजय हासिल गरेको छ भने 180 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेस 3 स्थानमा विजयी भएको छ भने 186 स्थानमा अग्रस्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 2 स्थानमा उपप्रमुख वा उपाध्यक्ष पदमा विजय भएको छ भने 108 स्थानमा अग्रता हासिल गरिरहेको छ। त्यसैगरी अन्य दल वा उम्मेदवारहरू 1 स्थानमा उपप्रमुख वा उपाध्यक्षमा विजयी भएका छन् भने 18 स्थानमा अग्रता हासिल गरेका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 1 स्थानमा विजयी भएको छ भने 13 स्थानमा अग्रता लिइरहेको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले 14 स्थानमा अग्रता लिएको छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 3 स्थानमा अग्रता कायम गरेको छ। यसरी 5 वर्षपछि भएको स्थानीय तह निर्वाचनमा अपेक्षाकृत मतदान हुन सकेन। निर्वाचन आयोगले देशभर 62% मतदान भएको प्रारम्भिक तथ्याङ्कलाई सच्याएर 70% मतदान भएको जनाएको छ। यो पनि आयोगले अपेक्षा गरेको भन्दा 10% कम हो। यसपालि निर्वाचनमा 80% को हाराहारीमा मतदान हुने आयोगले अपेक्षा गरेको थियो, तर भने जति मत खस्न नसक्नुको कारण के हो त? मुलुक संघीयतामा प्रवेश गरेपछि दोस्रो पटक स्थानीय तह निर्वाचन भएको हो। यसअघि 2074 सालमा पहिलो पटक भएको निर्वाचनमा 73%ले मतदान गरेका थिए, तर यसपटकको चुनावमा भने विगतको जति पनि मतदान हुन सकेन। र हिजो बेलुका राति 12 बजेसम्म प्राप्त तथ्याङ्कमा अब अलिकति 64% को हाराहारीमा देखिया थियो र अब त्यो कम्प्युटर इन्ट्री गर्दा जिल्लाहरूका विवरणहरू अहिले बिहानसम्म प्राप्त गर्दा त्यो तथ्याङ्क चाहिँ बढेर
70.5 अथवा 70.5% कुल तथ्याङ्क चाहिँ देखिया छ। आयोगले सार्वजनिक गरेको तथ्याङ्ककै आधारमा पनि यसपटक 2070 साल यता भएका निर्वाचन मध्येमा सबैभन्दा कम मत खसेको छ। निर्वाचन आयोगका अनुसार 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा 80%, 2074 सालको प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा 75% मत खसेको थियो। 5 वर्षको अवधिमा मतदातामा शिक्षा बढेको र निर्वाचनप्रति आम नागरिकको चासो बढेकाले 80% भन्दा माथि मतदान हुने अपेक्षा निर्वाचन आएको थियो। विदेशिएका युवा सबै सरकारी कर्मचारीले भोट हाल्न नपाउनु र मतदाता शिक्षा लगायतका कारणले मतदान गर्नेको प्रतिशत बढ्न नसकेको हो। मतदाताको सङ्ख्या बढेको छ, तर मतदाताहरूको बीचमा देखिएको समस्याहरू जस्तो कि मतदाता शिक्षाबाट जागरणको अभियान ल्याउने, जस्तो मतदाता नमैलोलीमा हुनुपर्ने आवश्यक सुधारका प्रक्रियाहरू त्यो नहुन सक्नु, मतदाताहरूमा उत्साह जुन छ मतदान गर्ने, के को लागि मतदान गर्ने, कसले मतदान गर्ने, त्यसको उदासीनताहरू पनि देखियो। निर्वाचन आयोगले 70% को हाराहारीमा मतदान भएको दावी गरे पनि तथ्यगत रूपमा भने पुष्टि भइसकेको छैन। जस्तो कि काठमाडौँ महानगरपालिकामा 3,02,42 मतदाता रहेकोमा 1,90,170 ले मात्र मतदान गरे, जुन कुल मतदाताको 63% मात्र हो। अन्य स्थानको मत अवस्था केलाउँदा पनि यस्तै अवस्था देखिन्छ। 26 लाख योग्य मतदाताले मतदान गर्न नपाएको र केही मृत्यु भइसकेका व्यक्तिको नाम समेत मतदाता नावलीमा समेटिएकाले मतदान प्रतिशत कम भएको भने पक्कै हो। कान्तिपुर समाचारका लागि राजविराजबाट आर्यन विश्वास र क्यामेरामा सबिन परसाईका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तह निर्वाचनमा अपेक्षा गरे भन्दा किन कम मत खसेको होला? जनताको आवाज। युवाहरू जनशक्ति चाहिँ विदेशमा भएको कारण नाम भएका मान्छेहरू बाहिर छन्। मतदाता शिक्षा पनि कमी नै भयो। जनप्रतिनिधिहरूले आफूले गरेका प्रतिबद्धताहरू जुन छन् नि, ती प्रतिबद्धताहरू कार्यान्वयन नहुनु। राम्रो काम गरेर त आँटेका ताकेका कुराहरू जहाँ पुग्थ्यो भन्थ्यो होला। विदेश गइरहेछन्, विदेशबाट आउनु नपाएको कारणले राजनीतिक दलले कार्यकर्तालाई परिचालन गर्न सकेन। दुवैतिर जाउँला भनेर त्यो सोचेर अनि यसो पानी पनि पर्यो। गठबन्धनमा जानुपर्ने भएको कारणले गर्दा जनव्याख्या अनुसारको मत भएन। यो हालेर के नै हुन्छ, जुन जोगी आए पनि कानै छिरेका भने चाहिँ मतदाता नामावलीलाई अध्यावधिक नगरिनु। मृतक भइसकेको मान्छेको पनि नाम काटिएको छ। स्थानीय तहमा चाहिँ भ्रष्टाचार मौलाएर गइरहेको कुरा पनि चाहिँ जनताहरूले चाहिँ व्यक्त गरिरहेका छन्। जनतामा एक किसिमको अलिकति निराशता छाएको छ। केही मतदाताहरूलाई त्यो उम्मेदवार मन नपरेको हुन सक्छ। आफ्नोलाई मात्रै जागिरी लगाउँछन्, गरिब दुखीलाई हेर्दैनन्। वितृष्णाको कारणले गर्दाखेरि पनि मतदानमा मतदानमा सहभागी हुन नआउनु भएको। स्थानीय सरकारले जनपक्षीय काम गर्न सक्यो सकेन, यही मूल्याङ्कन गरेर पनि मत सङ्ख्या घटेको होला। मतपेटिका भित्र थुनिएको उम्मेद्वारहरूको भाग्य र मतदाताको भविष्य धमाधम खुल्न थालेको छ। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुन थालेसँगै मतदाताहरू निकै उत्सुकताका साथ मतगणनाको अपडेट पर्खिरहेका छन्। आफूले मत हालेको क्षेत्रका उम्मेद्वार र दलको अवस्था मात्र होइन, मुख्य महानगरहरूका मत परिणामका लागि पनि सर्वसाधारण उत्तिकै जिज्ञासु छन्। हामी अहिले भक्तपुर जिल्लाको 4वटा स्थानीय तहको भ्रमण गरिरहेका छौँ। स्थानीय तहको दोस्रो निर्वाचनको मतगणना सुरु भएसँगै आफ्नो क्षेत्रमा जनप्रतिनिधि को आउला, कस्तो विकास गर्ने आउला भन्ने कौतूहलता र उत्सुकता आम जनमानिसमा बढेको छ। चिया दोकानमा चियाको चुस्की लिँदै चुनावको बारेमा छलफल गर्नेहरू पनि उत्तिकै रहेका छन्। विकास गर्ने जुन यहाँ जनताको लागि समस्या भइरहेको छ, पानीको होस्, बाटोको होस्, अरू के होस् होइन, त्यसो सबैलाई चाहिँ त्यस्तो हुनुपर्छ। अनि त्यस्तो आयो भनेदेखि राम्रो हुन्छ। विकास प्रेमी, विकास गर्ने त्यस्तो जनप्रतिनिधि आइदियो हुन्थ्यो भन्ने इच्छा हो मेरो। मैले गाउँ विकास राम्रो गरोस् होइन, अनि त्यस्तै मान्छे चुनेर मतदान गरेको छु। देश बनाउने खालको राम्रो खाले त्यस्तो व्यक्ति आयो भने राम्रो हुन्छ, जसले राम्रो गर्छ होइन। त्यही हो, सधैँ अब यस्तै बसिराख्नु भएन, देश त बनाउनु पर्यो नि। मतदान दिइसकेर मतगणनाको निरन्तर जानकारी लिइरहेका मतदाताहरूलाई आफूले हाम्रोलाई भन्दा राम्रोलाई भोट दिएकोमा पूर्ण विश्वास छ र आउँदो परिणाम आफ्नो मत अनुकूल होस् भन्ने पनि जनताको चाहना रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपु शाहका साथ शिक्षा भट्टराई, भक्तपुर। खेलकुद समाचार।
नमस्कार, हामी कान्तिपुर निर्वाचन विशेषमा छौँ र एकैछिन यो बीचमा खेलकुदमा के भइरहेको छ त्यसको अपडेट लियौँ। घरेलु मैदानमा पहिलोपटक महिला T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने नेपाली टोलीको घोषणा भएको छ। अनुभवी खेलाडी करुणा भण्डारी बाहिरिँदा हिरणमाई रोयले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाइन्। नेपालले युगाण्डासँग 5 T20 सिरिज खेल्दैछ। रुबिना छेत्रीको कप्तानीमा प्रशिक्षक जगत टमाटाले आज 16 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। प्राय सबै खेलाडी पछिल्लो पटक UAE-मा सम्पन्न T20 विश्वकप छनौट खेल खेलेका नै दोहोरिएका छन्। सीता राणा मगर, सङ्गीता राई, इन्दु वर्मा, शबनम राई, रोमा थापा, ज्योति पाण्डे, सरिता मगर, काजल श्रेष्ठ, कविता कुँवर टिममा छन्। यस्तै बिन्दु रावल, अप्सरी बेगम, कविता जोशी, डली भट्ट र अस्मिना कर्मचारी पनि सिरिज खेल्ने टोलीमा समावेश छन्। अन्डर 19 की हिरणमाई पहिलो पटक सिनियर टोलीमा पर्न सफल भइन्। लेग स्पिनर उनी पहिलो बन्द प्रशिक्षणमा नै राष्ट्रिय टोलीमा परेकी हुन्। चोटग्रस्त स्पिनर करुणालाई आराम दिइएको हो। 1.5 दशक लामो नेपाली महिला क्रिकेट इतिहासमा घरेलु मैदानमा हुन लागेको यो पहिलो सिरिज हो। यसअघि नेपालले पहिलो पटक गत नोभेम्बरमा कतारसँग T20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। सो सिरिज नेपालले 3-0 ले क्लिन स्विप गरेको थियो। आगामी जुनमा नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। नेपाल र युगाण्डा बीचको पहिलो खेल सोमबार TU मैदानमा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। निर्वाचन सम्बन्धी बाँकी अपडेट अब अनिताबाट। धन्यवाद सबिना। स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म 18वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मतगणना सम्पन्न भएका पालिका मध्ये नेपाली कांग्रेस 9 र नेकपा एमाले 6 पालिकामा विजयी भएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पनि 2 पालिकामा विजयी भएको छ। नेकपा माओवादी केन्द्रले पनि डोल्पामा विजयी भएर खाता खोलेको छ। मतगणना भइरहेका धेरै पालिकामा नेपाली कांग्रेसका उम्मेद्वार अगाडि देखिएका छन्। अहिले जारी गणनामा नेपाली कांग्रेस 230 पालिकामा अगाडि छ। त्यसैगरी नेकपा एमाले 152 पालिकामा अग्रता लिँदा नेकपा माओवादी केन्द्र 88, जनता समाजवादी पार्टी 6 र नेकपा एकीकृत समाजवादीले 10 पालिकामा अग्रता लिएका छन्। डोल्पाको जगदुल्ला गाउँपालिकामा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारा सिंह रोकाए 770 मत प्राप्त गरेर विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हेम बहादुर महतारालाई 746 मत प्राप्त भएको थियो। यस्तै मुस्ताङको लुमानथाङ गाउँपालिकामा नेकपा एमालेका टसी नुर्वु गुरुङ 668 मत पाएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका टसी गुरुङलाई 514 मत प्राप्त भएको थियो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका रिङजिन नामगेल गुरुङ 867 मत सहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका आङजेन गुरुङलाई 577 मत प्राप्त भएको छ। मनाङको नासो गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका धनबहादुर गुरुङ 820 मत सहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी मानबहादुर गुरुङ 640 मत प्राप्त गर्दै दोस्रो भए। मनाङ निङस्याङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका कान्छा घले 861 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दीको नेपाली कांग्रेसका छिरिङ ओङ गुरुङको 713 मत भएको छ। यस्तै मुस्ताङको घरपोछोङ गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका मोहो नसिंह लालचनले 760 मत लिएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सञ्जय कुमार थकालीले 758 मत पाए। अध्यक्षमा 2 भोटको मतान्तरले कांग्रेसका उम्मेद्वार विजयी भएका हुन्। मुस्ताङके लोखेकर दामोदर कुण्ड गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका लोप्साङ छोम्पेल बिष्ट विजयी भएका छन्। उनले 690 मत ल्याए। निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीकी देव बहादुर गुरुङलाई 185 मत प्राप्त भए। उपाध्यक्षमा पनि एमालेकी छिरिङ लामो गुरुङ विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी लक्ष्मी गुरुङले 225 मत प्राप्त गरिन्। उनता मनाङको नारपुवा भूमि गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका कोन्जो तेन्जिङ लामा विजयी भएका छन्। 158 मत ल्याएर लामा विजयी भएका हुन्। मध्यरातमा सकिएको मतगणना अनुसार लामाका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वारका कृष्ण बहादुर लामाले 111 मत पाएका छन्। 484 मतदाता रहेको गाउँपालिकामा 304 मत खसेको थियो। 35 मत भने बदर भएको थियो।
अब डडेलधुराको पछिल्लो मतगणना कसरी भइरहेको छ, मत परिणाम के छ, यसै विषयमा जानकारी दिन हाम्रा संवाददाता वरुण पनेरो अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वरुणजी, डडेलधुराको पछिल्लो जानकारी के छ, मतगणना कसरी चलिरहेको छ, के छ अपडेट? डडेलधुराका 7वटा स्थानीय तहमा 7वटा मध्ये 6वटा स्थानीय तहमा मतगणना जारी छ भने एउटा स्थानीय तह प्रधानमन्त्री शेरबहादुर देउवाको गृह गाउँपालिका गन्याबदुरा गाउँ भने 5 वडा मध्ये 4 वडा सहित प्रमुख र उपप्रमुखमा नेपाली कांग्रेसले विजय हासिल गरेको छ भने 1 वडामा नेपाली कांग्रेसबाट नेपाली कांग्रेस बीबीबाट उम्मेदवार भएका एकजना व्यक्ति नरेश भण्डारीले वडाध्यक्षमा जित्नु भएको छ भने बाँकी वडामा सबै नेपाली कांग्रेसको पुरै टिम विजय भएको छ। त्यसैगरी अन्य वडाहरू अन्य गाउँपालिकाहरूमा अहिले सबै ठाउँमा परशुराम नगरपालिकामा नेपाली कांग्रेस अग्रस्थानमा छ भने त्यसैगरी अमरगढी नगरपालिकामा नेपाली कांग्रेस अग्रस्थानमा छ। अझै मेरो गाउँपालिकामा स्वतन्त्रबाट उम्मेदवार हुनुभएका नेकपा एमालेका पूर्व सचिव धनबहादुर साउद अग्रस्थानमा हुनुहुन्छ भने त्यसैगरी नवदुर्गा गाउँपालिकामा पनि नेपाली कांग्रेस अग्रस्थानमा रहेको छ र डडेलधुराका 7 मध्ये 6 तहहरूमा अहिले पनि मतगणना जारी रहेको छ र अधिकांश स्थानीय तहहरूमा प्रत्येक 100 मतलाई एकचोटि गण्ने र एक गणनाको स्थल एउटा मात्रै रहेको हुनाले मतगणना धेरै ढिलाको छ। हिजोबाट सुरु भएको मतगणना अमरगढी नगरपालिकाको मतगणना अहिलेसम्म वडा नम्बर 2 मा मात्रै पुगेको छ भने मतगणना योले गर्दाखेरि धेरै ढिलासुस्ती भइरहेको छ। वरुणजी, यहाँले भनिहाल्नुभयो मतगणना एकदमै सुस्त गतिमा भइरहेको छ भनेर। यदि यसरी यही गतिमा जाने हो भने कति दिनसम्ममा अन्तिम मत परिणाम आउन सक्ला, के छ, के आकलन गर्न सक्छौँ हामीले? अब हामीले सामान्यतया आकलन गर्दाखेरि पनि डडेलधुराका जसरी अमरगढी नगरपालिकाको 2 दिनमा 1 वडाको मत को सार्वजनिक भएको छ। यसले गर्दा अमरगढी नगरपालिकाका 11 वडाको अवस्था बुझ्दाखेरि तपाईहरुले यसरी आफै पनि थाहा पाउनुहुन्छ। अहिले अब भोलिदेखि योलाई केही मत उनी थिए हाम्रा डडेलधुरा संवाददाता वरुण परेनु। डडेलधुराको समग्र मत गणना कसरी भइरहेको विषयमा जानकारी गराउनु हुँदै उहाँसँगको हाम्रो सम्बन्ध विच्छेद भएको छ। हामी पुनः उहाँलाई जोड्ने प्रयास गर्ने नै छौँ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म 18वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मतगणना सम्पन्न भएका पालिकामध्ये नेपाली कांग्रेसले 9 र नेकपा एमाले 6 पालिकामा विजय हासिल गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादी पनि 2 पालिकामा विजयी भएको छ भने नेकपा माओवादी केन्द्रले पनि डोल्पामा विजयी भएर खाता खोलेको छ। मतगणना भइरहेका धेरै पालिकामा नेपाली कांग्रेसका उम्मेदवार अगाडि देखिएका छन्। अहिले जारी मतगणनामा नेपाली कांग्रेसले 230 पालिकामा अग्रता कायम राखेको छ। त्यसैगरी नेकपा एमाले 152 पालिकामा अग्रता लिँदा नेकपा माओवादी केन्द्रले 88, जनता समाजवादी पार्टीले 6 र नेकपा एकीकृत समाजवादीले 10 पालिकामा अग्रता लिएका छन्। डोल्पाको जगदुल्ला गाउँपालिकामा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारासिंह रोकाई 770 मत प्राप्त गरेर विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हेम बहादुर महतारालाई 746 मत प्राप्त भयो। यस्तै मुस्ताङको लुमान्थाङ गाउँपालिकामा नेकपा एमालेका टसी नुर्बु गुरुङ 668 मत पाएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका टसी गुरुङलाई 514 मत प्राप्त भयो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका रिङजेन नामगेल गुरुङ 867 मत सहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका आङजेन गुरुङलाई 577 मत प्राप्त भयो। मनाङको नासो गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका धन बहादुर गुरुङ 820 मत सहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी मान बहादुर गुरुङ 640 मत ल्याएर दोस्रो भए। मनाङ निस्याङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका कान्छा घरे 861 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका छिरिङ ओङ गुरुङ 713 मत प्राप्त गरेका छन्। यस्तै मुस्ताङको घरपोछोङ गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका मोहन सिंह लालचन्दले 760 मत लिएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सञ्जय कुमार थकालीले
758 मत पाए। अध्यक्षमा 2 भोटको मतान्तरले कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। मुस्ताङकै लोघेकर दामोदर कुण्ड गाउँपालिकाको अध्यक्षमा भने नेकपा एमालेका लोप्साङ छोम्पेल बिष्ट विजयी भएका छन्। अब मौसम। निर्वाचन भएपछि चाँडोभन्दा चाँडो नतिजा आओस् भन्ने चाहना जोसुकैको हुन्छ, तर नेपालमा भएका जुनसुकै निर्वाचनमा पनि मत परिणाम आउन कयौं दिन लाग्ने गरेको छ। अहिले जारी स्थानीय तह चुनावको मतगणना पनि निकै सुस्त छ। धेरै मतदाता भएको पालिकामा त छन् प्रारम्भिक नतिजा सुन्न पनि घण्टौं कुर्नुपर्ने बाध्यता छ। किन हुन्छ त मतगणना सुस्त? यसपालिको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाका 1,90,000 भन्दा बढी मत खसेको छ। तर शनिबार दिनभर मतगणना गर्दा पनि 2% हाराहारी मात्र मतगणना भयो। यही गतिमा मतगणना भए अन्तिम परिणाम प्राप्त गर्न 1 महिनाभन्दा बढी समय लाग्न सक्ने देखिएको छ। मतगणनामा ढिलाइ कुनै एउटा मात्र कारणले भएको छैन। महानगरपालिकाको एक प्रमुखका लागि 35 स्वतन्त्र सहित 55 जना उम्मेद्वार छन्। हरेक उम्मेद्वारले 1 जना प्रतिनिधि राख्दा पनि गणना स्थलमा निकै भिडभाड देखिएको छ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालिन शाह, नेकपा एमालेका केशव स्थापित र नेपाली कांग्रेसकी सृजना सिंह प्रतिस्पर्धामा छन्। उनीहरूका समर्थक मतगणना भइरहेको स्थानमा ठूलो संख्यामा उपस्थित छन्। उनीहरूले बाहिर बसेरै भए पनि मतगणनाको अवस्था मीन ढङ्गले हेरिरहेका छन्। यसले मत गन्न बसेकाहरूलाई दबाब परेर झन ढिलाइ भइरहेको छ। त्यसमाथि धेरै निर्वाचन चिन्ह सहितको ठूलो मतपत्र भएकाले मत पहिचान गर्न पनि कर्मचारीलाई शास्ति हुन्छ। एउटा मत गन्न झन्डै 20 मिनेट लाग्ने गरेको छ। जुन मतगणना गर्ने जुन थिए अब हाम्रो जुन परिपाटी सिस्टम नै अलिकति केही फेलर भयो कि जस्तो टाइपको देखिया छ। अहिले चाहिँ जुन अहिले आधुनिक जुन अहिलेको सिस्टम अनुसारको गर्नलाई त अलिकति सबै अलिक व्यवस्थित टाइपले हुनुपर्ने अलि नभए हो कि, र त्यहाँ जुन अब मतगणना गर्ने जुन कर्मचारी साथीहरूलाई पनि त्यहाँ चाहिँ केही कुराहरूको चाहिँ के हो कसो भनेर अलिकति डाउट भए होइन, कसरी अगाडि बढ्ने भन्ने कुरोमा अलिकति भरे हो कि जस्तो लाग्छ। काठमाडौँमा मात्र होइन, धेरै मतदाता रहेका सहरमा मतगणना निकै सुस्त छ। भरतपुर, वीरगञ्ज, नेपालगञ्ज, बुटवल लगायतका सहरमा मतगणनामा ढिलाइ भइरहेको छ। मतगणनाको कामलाई तीव्र नबनाउने हो भने नतिजाको पर्खाइ नै पट्यार लाग्दो हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ रमेश तमला र अवतार राई, काठमाडौँ। मतगणनाको थप अपडेट लिएर श्री अहिले उपस्थित भएकी छिन्। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। म श्री पाण्डे। हिजो एकै चरणमा निर्वाचन सम्पन्न भएसँगै आज विभिन्न ठाउँमा मत परिणाम आउने क्रम जारी छ र आज कुन कुन ठाउँमा पछिल्लो अपडेट, परिणामको पछिल्लो अपडेट के छ यो जानकारी हामी दिँदैछौँ। कास्की जिल्लाको अपडेट म सुरुमै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कास्की जिल्ला जहाँ पोखरा उपमहानगरपालिका रहेको छ, कास्की जिल्लाको पोखरा महानगरपालिकातर्फ लागु हामी। त्यहाँको पछिल्लो मत परिणाम के भइरहेको छ यसबारे जानकारी गराउनु पर्दा पोखरामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता लिइरहेका छन् 76 मतसहित भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णबहादुर थापाले 74 मतसहित। अहिलेसम्म धेरै मतगणना भइसकेको छैन पोखरामा र अहिलेसम्मको प्रारम्भिक परिणाम हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि छ। यसैगरी उपप्रमुखको नतिजा बताउनु पर्दा नेपाली कांग्रेसका कोपिला राणा भाट 83 मतसहित अग्रस्थानमा छिन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेकी मन्जु देवी गुरुङले नेपाली कांग्रेसकी कोपिला राणा भाटलाई पछ्याइरहेकी छिन् 81 मतसहित। र एकचोटि अघिल्लो स्थानीय तह निर्वाचनको परिणाम कस्तो आएको
थियो पोखरा महानगरपालिकामा। एकैछिन त्यहाँतर्फ लागौँ। अघिल्लो स्थानीय तहको तुलना गर्नुपर्दा पोखरा महानगरपालिकामा एमाले विजय हासिल गरेको थियो। एमालेका मानबहादुर जेसीले 60,118 मतसहित उनी विजय भएका थिए भने नेपाली काङ्ग्रेसका रामजी कुँवर त्यहाँ राम्रै मत पाएर पनि पराजय बिहोरेका थिए भने उपप्रमुखको अघिल्लो चरणको निर्वाचनको कुरा बताउनु पर्दा एमालेकी मन्जुदेवी गुरुङ 56,448 मतसहित उपप्रमुखमा पोखरा महानगरपालिकामा विजय भएकी थिइन् भने नेपाली काङ्ग्रेसकी सरस्वती गुरुङ त्यसबेला त्यहाँ पराजय बिहोरेकी थिइन्। यो सँगै अब हामी लागौँ पोखराबाट काठमाडौँतर्फ। काठमाडौँ महानगरपालिका एकदमै चासोका साथ हेरिएको महानगरपालिका पनि हो र काठमाडौँ महानगरपालिकाका प्रतिस्पर्धी बीचको एउटा प्रतिस्पर्धा आफैमा रोमाञ्चक छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट हेरौँ। काठमाडौँ महानगरपालिकामा अहिलेको अपडेट हेर्नुपर्दा काठमाडौँमा जाउँ एकैछिन। काठमाडौँको महानगरपालिकामा हेर्नुपर्दाखेरि अहिले स्वतन्त्रका बालेन्द्र शाह जो स्वतन्त्र उम्मेदवार छन् उनले अग्रता लिइरहेका छन् 736 मतसहित भने नेपाल कम्युनिस्ट पार्टी एमालेका केशव स्थापितले 620 मतसहित उनलाई पछ्याइरहेका छन् र उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेकी सुनिता डङ्गोलले अग्रता लिइरहेकी छन् 602 मतसहित भने उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाले 126 मतसहित पछ्याइरहेका छन्। काठमाडौँ महानगरपालिकाको यो परिणाम हेरिरहँदाखेरि बालेन्द्र शाह र केशव स्थापितको एकदमै टक्कर देखिन्छ, एकदमै अन्तर पनि देखिन्छ। अहिलेसम्मको मतान्तर हेर्ने हो भने केही बेर अगाडिदेखि नै सुरुवातदेखि नै बालेन्द्र शाहको अग्रता देखिरहेको छ काठमाडौँ महानगरपालिकामा भने उपप्रमुखमा भने नेकपा एमालेको सुनिता डङ्गोलको अग्रता देखिरहेको छ। र काठमाडौँ महानगरपालिकाको अपडेटको विषयमा जानकारी गराइरहनु पर्दा एकैछिन हामी काठमाडौँ महानगरपालिकामा कति जनसङ्ख्या छ यहाँको विस्तृत विवरण दिन चाहन्छौँ। काठमाडौँ महानगरपालिकामा 9,75,453 जनसङ्ख्या रहेको छ, जसमध्ये यहाँको क्षेत्रफल भन्नुपर्दा 49.45 वर्ग किलोमिटर यहाँको क्षेत्रफल हो र यहाँ कुल 32वटा वडा रहेका छन् भने यहाँ मतदाता सङ्ख्या 3,02,42 मतदाता सङ्ख्या रहेका छन् र यहाँ मतदान स्थलको कुरा गर्नुपर्दा 156वटा मतदान स्थल रहेका थिए र मतदान केन्द्र सङ्ख्या 363वटा रहेका थिए र यो ठाउँमा काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि महिला र पुरुषको सङ्ख्या हेर्दाखेरि महिला मतदाता 1,55,778 र पुरुष मतदाताको सङ्ख्या 1,44,363 रहेको छ भने अन्यमा एकजना मतदाता रहेका थिए। र अब यो सँगै हामी एकैछिन अघिल्लो स्थानीय तह निर्वाचनको परिणाम कस्तो थियो त्यसतर्फ पनि एकैछिन लागौँ। काठमाडौँ महानगरपालिकामा अघिल्लो स्थानीय तहको निर्वाचनमा एमालेका विद्यासुन्दर साकेले 64,913 मतसहित विजय हासिल गरेका थिए भने नेपाली काङ्ग्रेसका राजुराज जोशी 45,269 मत ल्याएर उनले पराजय बिहोरेका थिए भने अघिल्लो निर्वाचनको उपप्रमुखको कुरा गर्नुपर्दा अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसी हरिप्रभा खड्की श्रेष्ठ 58,952 मतसहित उनी विजय भएकी थिइन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 34,854 मत ल्याएर उनले पराजय बिहोरेका थिए अघिल्लो स्थानीय तहको निर्वाचनमा। र अहिले काठमाडौँ महानगरपालिकामा सुरुवातदेखि नै बालेन्द्र शाहले अग्रता लिइरहेका छन् र यो अग्रता अहिले पनि कायमै छ। अहिलेसम्म धेरै मतगणना भइसकेको छैन, तैपनि अहिलेसम्मको जति पनि मतगणना भइरहेको छ यो परिणाम हेर्दाखेरि चाहिँ बालेन्द्र शाहले अग्रता लिइरहेका छन्। यो सँगै अब काठमाडौँबाट हामी चितवनतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिका आफैमा पनि एउटा चासोको विषय हो, जहाँ प्रचण्ड पुत्री रेणु दाहालले उम्मेदवारी दिएकी छन्। यस हिसाबले पनि त्यो ठाउँलाई महत्त्वका साथ हेरिएको छ र त्यही ठाउँमा बागी उम्मेदवार पनि उठेका छन् जगन्नाथ पौडेल र नेकपा एमालेका विजय सुवेदी पनि त्यस ठाउँमा उम्मेदवार छन्। र खास गरी भरतपुर महानगरपालिकाको कुरा गर्नुपर्दा पछिल्लो मत परिणाम कस्तो आएको छ त्यो हेरौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी रेणु दाहालले अहिले अग्रता लिइरहेकी छन् 278 मतसहित भने नेपाल कम्युनिस्ट पार्टी एमालेका विजय सुवेदीले
258 मतसहित रेणु दाहाललाई पछ्याइरहेका छन्। दुईजनाको प्रतिस्पर्धा निकै रोचक देखिएको छ। कुनै समयमा रेणु दाहालको अग्रता देखिन्छ भने कुनै समयमा विजय सुवेदीको अग्रता देखिरहेको छ र यो अगाडि पछाडि हुने क्रम पनि चलि नै रहेको छ र धेरै मतान्तर पनि छैन। 278 र 258 भनेको खासै धेरै मतान्तर पनि होइन। धेरै जसो दुईजनाको प्रतिस्पर्धा हेर्दाखेरि धेरै जसो ठाउँमा चाहिँ धेरै जसो परिणाम हेर्दाखेरि चाहिँ दुईटाको उस्तै उस्तै खालको मत देखिएको थियो र अहिले भने रेणु दाहालले अग्रता लिइरहेका छन्। यो सँगै उपप्रमुखको पछिल्लो परिणाम हेरौँ। उपप्रमुखमा नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 317 मतसहित अग्रता लिइरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 179 मतसहित उनलाई पछ्याइरहेका छन् र अघिल्लो तहको स्थानीय तहको निर्वाचनको पछिल्लो परिणाम पनि एकछिन हेरौँ। र अघिल्लो स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकामा अघिल्लो निर्वाचनमा पनि माओवादी केन्द्रबाट रेणु दाहाल नै विजय भएकी थिइन्, जुन अहिले पनि उनले उम्मेदवारी दिएर प्रतिस्पर्धामा रहेकी छिन्। र अघिल्लो निर्वाचनको कुरा गर्दा रेणु दाहालले 43,127 मतसहित यस अघिको निर्वाचनमा उनी विजय भएकी थिइन् भने एमालेकी देवी गेवाली 42,924 मत ल्याएर त्यो बेलामा पराजय बेहोरेका थिए। र अघिल्लो तहको निर्वाचनमा उपप्रमुखका उम्मेदवार थिए नेपाली कांग्रेस की पार्वती शाह, जो त्यो बेला विजय भएकी थिइन् 47,197 मतसहित भने नेकपा एमालेका दिव्य आचार्य 39,525 मतसहित त्यसबेला पराजय बेहोरेका थिए उनीले। अब यो सँगै अब हामी एकैछिन विराटनगर महानगरपालिकातर्फ लागौँ, जुन प्रदेश नम्बर 1 मा रहेको छ। प्रदेश 1 को मोरङमा रहेको विराटनगरतर्फ एकैछिन लागौँ। प्रदेश 1 को मोरङ जिल्लामा प्रवेश गरेर हामी एकैछिन विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट के छ यसतर्फ लागौँ। विराटनगर महानगरपालिकामा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिस्पर्धा देखिएको छ, जहाँ नेपाली कांग्रेसका नागेश कोइराला 1038 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका सागर कुमार थापाले, जसले 474 मत लिएर आएका छन्। दुईजना बीच मतान्तर अलिकति धेरै नै देखिन्छ अन्य स्थानको तुलनामा। यसैगरी उपप्रमुखको पदमा नेपाल कम्युनिस्ट पार्टी एमालेले अग्रस्थान लिइरहेको छ, जहाँ शिल्पा कार्की उम्मेदवार रहेकी छन्। उनले 853 मत ल्याएका छन् भने उनलाई जनता समाजवादी पार्टी नेपालका अमरेन्द्र यादवले 554 मतसहित पछ्याइरहेका छन्। र विराटनगर महानगरपालिकामा पनि अहिलेसम्मको गणना हेर्नु पर्दाखेरि नेपाली कांग्रेस पनि प्रमुख पदमा अगाडि देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले उपप्रमुखमा अगाडि देखिएको छ। एकचोटि अघिल्लो स्थानीय तह निर्वाचनको परिणाम हेरौँ, त्यो बेला कस्तो आएको थियो र पहिले र अहिलेको अन्तर कस्तो छ एकचोटि त्यो पनि तुलना गरौँ। अघिल्लो निर्वाचनको परिणाम हेर्दाखेरि विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका भीमपरा जुलीले विजय हासिल गरेका थिए 23,031 मतसहित भने नेकपा एमालेका विनोद ढकाल 17,321 मतसहित त्यो बेला पराजय बेहोरेका थिए। यसैगरी उपप्रमुखमा नेपाली कांग्रेसकी इन्दिरा कार्कीले 20,146 मतसहित त्यसबेला विजय भएकी थिइन् भने माओवादी केन्द्रकी नमिता न्यौपाने पोखरेल 11,524 मतसहित उनलाई पछ्याइरहेकी थिइन् र पराजय बेहोरेकी थिइन्। र यो सँगै अब हामी अन्य स्थानको अपडेटतर्फ लागौँ। अन्य स्थानतर्फ जानुपर्दा अब हामी ललितपुर महानगरपालिकातर्फ लाग्छौँ। ललितपुर महानगरपालिकातर्फ पनि लागौँ एकैछिन। ललितपुर महानगरपालिकाको कुराकानी गर्नुपर्दा ललितपुर महानगरपालिकामा अहिले नेपाली कांग्रेसका चिरीबाबु महर्जनले अग्रता लिइरहेका छन्। यिनी यसअघि पनि प्रमुखमा विजय भइसकेका व्यक्ति हुन्। चिरीबाबु महर्जन अहिले पनि नेपाली कांग्रेसबाट उनले नै अग्रता लिइरहेका छन् 326 मतसहित भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका हरिकृष्ण बेन्जरकारले 141 मतसहित उनले पछ्याइरहेका छन् भने उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टीकी मञ्जली साके बृजाचार्यले अग्रता लिइरहेका छन् 144 मतसहित। ललितपुर महानगरपालिका खासमा कस्तो महानगरपालिका हो यसको एकचोटि अपडेट लिउँ हामी ललितपुर महानगरपालिकाको। ललितपुर महानगरपालिकामा 2,84,922 जनसङ्ख्या रहेको छ र यस
ठाउँको क्षेत्रफल रहेको छ 36.12 वर्ग किलोमिटर र यहाँ कुल 21वटा वडा रहेका छन् र 29वटा वडा रहेका छन् जहाँ मतदाता सङ्ख्या 1,22,890 रहेका छन् र यहाँ मतदान स्थलको कुरा गर्नुपर्दा 52वटा मतदान स्थल रहेका थिए र 137वटा मतदान केन्द्र रहेका थिए र यहाँ पुरुष र महिलाको सङ्ख्या हेर्नुपर्दाखेरि पुरुष मतदाताको सङ्ख्या 59,453 रहेको छ भने महिला मतदाताको सङ्ख्या 63,437 रहेको थियो। यसरी हामीले जहाँ मतदान सम्पन्न भएको थियो त्यहाँको पछिल्लो निर्वाचन परिणाम कस्तो आइरहेको छ यसबारे जानकारी दिइरहेका छौँ र दिने नै पनि छौँ। एकैछिन हामी लागौँ कान्तिपुर समाचार स्टुडियोतर्फ। धन्यवाद श्री। देशभर स्थानीय तह निर्वाचनको मतगणना जारी छ र चर्चा र चासोका स्थानीय तहको उम्मेदवार र बागी र स्वतन्त्र उम्मेदवारले जसरी प्रारम्भिक मत परिणामहरू ल्याइरहेका छन् एकदम रोमाञ्चक र रोचक बनेको छ र अब हामी ललितपुरतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ। ललितपुरबाट हाम्रा संवाददाता भरत राहुल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरतजी, ललितपुरको पछिल्लो मत परिणाम के छ, जानकारी गराउनुहोस् न। अनिता धन्यवाद। यो राजधानीसँगै जोडिएको ललितपुर जिल्लाको ललितपुर महानगरपालिका हो। यहाँ चाहिँ दिउँसो 11 बजेबाट मतगणना सुरु गर्ने भनिए पनि केही ढिलो गरी 1 बजेबाट मतगणना सुरु गरिएको थियो र अहिलेसम्म जम्मा 600 मत मात्रै गणना भएको छ। त्यसमा चाहिँ श्रीबाबु महर्जन जो मेयर पनि हुन् र अहिलेका मेयरका प्रत्याशी पनि, उहाँले चाहिँ 326 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेबाट हरिकृष्ण व्यञ्जनकार, उहाँ योभन्दा अगाडिको चुनावमा पनि दुवैजना प्रतिस्पर्धी हुनुहुन्थ्यो। उहाँले चाहिँ 141 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपप्रमुखमा एमालेको तर्फबाट मञ्जली साके, उहाँले चाहिँ 134 मत पाउनु भएको छ भने माओवादीको तर्फबाट बाबु राजा बज्राचार्य, उहाँले चाहिँ जम्मा 61 मत पाउनु भएको छ। त्यसै गरी उपमेयरमा चाहिँ मत बढी बदर भएको देखिएको छ। यहाँ 215 मत चाहिँ बदर भनेर साइड राख्नु भएको छ। यो हुनुको खास कारण चाहिँ अब कुनै पनि पार्टीले एकजना प्रतिनिधि राखिसकेपछि उहाँको सबै पदमा चाहिँ सोही चुनाव चिन्ह पाउने हुँदाखेरि नि काङ्ग्रेसमा चाहिँ उपमेयरमा चाहिँ बढी मत गएको कारणले गर्दा बदर गएको त्यसरी देखिएको छ। त्यसरी समग्रमा चाहिँ मत चाहिँ त्यही 30-40वटा मत चाहिँ बदर भएको भनेर भनिराख्नु भएको छ र मेयरमा चाहिँ 59वटा मत बदर भएको छ। मतगणना एकदमै ढिलो भइराखेको छ। यसो हुनुमा चाहिँ अब सबै जो पनि उठ्नु भएको छ उहाँको एक-एकजना प्रतिनिधि राख्ने, त्यो मतलाई हेर्ने, त्यसपछि सबैलाई त्यो अगाडि देखाउने, त्यो हुँदाखेरि भेरिफिकेसन गर्न त्यो लामो समय लागेको कारणले गर्दा यो झन्डै 8-9 घन्टाको अवधिमा पनि 600वटा मात्रै मतगणना भएको छ अहिलेसम्म। यहाँ भरतजी, जुन यहाँले भनिहाल्नुभयो मतगणना एकदमै सुस्त छ भनेर, अब कति मत गर्न बाँकी छ र यसरी यदि सुस्त गतिमै मतगणना जारी रहने हो भने अब कति दिनमा अन्तिम मत परिणाम आउन सक्छ, के छ अवस्था? यही गतिमा जाने हो भने त यो भन्न सकिँदैन, यो 2 महिना 3 महिना पनि लाग्छ। 1,22,000 मतदातामा चाहिँ झन्डै 86,500 मत खसेको हो। अब यो अहिलेको गतिलाई हेर्ने हो भने त यो धेरै लामो समय जाने देखिएको छ र भोलिको दिनमा चाहिँ यसलाई अब छुट्याएर 2-3 ठाउँमा गरेर यसरी गर्दा चाहिँ अलि चाँडो हुन्छ कि भन्ने चाहिँ अपेक्षा छ सबैको। मतगणनाका लागि कति कर्मचारीहरू परिचालन गरिएको छ, के छ? मतगणना सबै राजनीतिक दलको एक-एकजना प्रतिनिधि राख्नु भएको छ। पार्टीगत रूपमा हो भने 2 जना राखेर त्यो आलो पालो गरेको छ। स्वतन्त्रमा चाहिँ एकैजना राखेको कारणले गर्दा धेरै अप्ठ्यारो भइराखेको भन्ने पनि आइराखेको छ। मतगणनामा यहाँ कर्मचारीहरू प्रशस्तै मात्रामा छन् तर ठाउँ चाहिँ एउटा मात्रै छ अहिलेसम्म। एउटा मात्रै भएको कारणले गर्दा त्यो अब जति कर्मचारी भए पनि गणना चाहिँ एउटै ठाउँमा भइराखेको छ। ठाउँ एकदम कम भएको कारणले गर्दा भोलिको दिन छुट्याउन सकिने पनि छैन। किनभने अहिले सुरक्षाका दृष्टिकोणले त्यो CCTV लगाउनु पर्ने, फलामे तार लगाउनु पर्ने हुन्छ। अहिलेसम्म एउटा ठाउँमा मात्रै फलामे तार र CCTV छ। भोलिको दिन अर्को ठाउँमा पनि लगाएर त्यो चाहिँ गर्न सकिन्छ। अहिलेसम्म चाहिँ त्यो व्यवस्था चाहिँ एउटा ठाउँमा मात्रै रहेको छ। जुन प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको थियो अब 5 दिनमा हामी अन्तिम मत परिणाम सार्वजनिक गर्छु भनेर, त्यस्तो अवस्था छैन। 5 दिनमा अन्तिम मत परिणाम आउने कुनै पनि छाँटकाँट हामी देख्न सक्दैनौँ। त्यसो भए
अहिलेकै गतिमा हो भने त यो भने जस्तै एक दिनमा के अरे 7 दिनमा एक हप्तामै गर्छु भन्ने यो त सम्भव देखिँदैन। भोलिको दिन उहाँले चाहिँ केही नयाँ रणनीति अपनाएर हामी विभिन्न ठाउँमा गर्छु, 10-12वटा ठाउँमा गर्छु, 15-20वटा ठाउँमा गर्छु भनेर त्यो किसिमले जानुभयो भने यो चाहिँ 7 दिनमा आउने सम्भावना छ। होइन भने यो 7 दिनमा त आउने कुनै छाटकाट देखिँदैन। हस्, धन्यवाद भरतजी। उहाँ हुनुहुन्थ्यो हाम्रा ललितपुरबाट संवाददाता भरत रावल, ललितपुरको पछिल्लो अपडेट दिँदै। र अब हामी चितवनतर्फ लाग्दैछौँ। चितवनबाट हाम्रा संवाददाता राजु चौधरी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिकाको र समग्र चितवनको मतगणनाको अवस्था के छ? राजुजी, मतगणनाको अवस्था के छ, कसरी चलिरहेको छ बताइदिनुहोस् न। अनिताजी, यति बेला भरतपुर महानगरपालिकामा मतगणना जारी छ र केही बेर अगाडिसम्म 850 को मतगणना भनेको थियो र अहिलेसम्म मैले प्राप्त गरेको जानकारी अनुसार अहिले 1000 मतगणना भइसकेको छ र 1000 मतगणना हुँदाखेरि सत्ता गठबन्धन कि नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहालले 370 मत प्राप्त गरेकी छिन् भने विजय सुवेदीले नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले 339 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 121 मत प्राप्त गरेका छन् र त्यसैगरी उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 478 मत प्राप्त गरेका छन् भने राप्रपाकी हिमला गुरुङले 273 मत प्राप्त गरेकी छिन् र अहिले भरतपुर महानगरपालिकामा पछिल्लो समय विशेष गरी यो अब साँझको समयदेखि चाहिँ अहिले मतगणना अलिकति तीव्र गतिमा अगाडि बढिरहेको भनेर हामीले चाहिँ यसलाई चाहिँ बुझ्न सक्छौँ। सुरुवाती समयमा निकै सुस्त गतिमा चाहिँ मात्र चाहिँ मतगणना भएको थियो, तर पछिल्लो समय एकदम रफ्तार अलिकति बढिरहेको जस्तो चाहिँ हामीले यहाँ चाहिँ आकलन गर्न सक्छौँ र सोही अनुसार अहिले 3 ठाउँमा मतगणना भइरहेको छ र त्यसै गरी यो भरतपुरको सबै चासोको केन्द्र बनेको छ। सोही अनुसार चाहिँ अहिले कसरी हुन्छ, छिटोभन्दा छिटो भरतपुरको मतगणना सम्पन्न गर्नका लागि अहिले प्रमुख निर्वाचन अधिकारीको कार्यालय अलिकति सक्रिय भएर अहिले लागिरहेको अवस्था छ र अन्य जिल्लाका चितवनका 7 वटा स्थानीय तह छन्। 7 वटा स्थानीय तहमध्ये अन्य 6 स्थानीय तहमा पनि अहिले मतगणना जारी छ। इच्छाकामना गाउँपालिकामा पनि नेकपा एमाले अझै अग्रता लिइरहेको अवस्था छ भने कालिका नगरपालिका, राप्ती नगरपालिकामा नेकपा एमाले अग्रता लिइरहेको छ। त्यस्तै माडी नगरपालिकामा पनि राप्रपाले अग्रता लिइरहेको अवस्था छ भने त्यसपछि यो भरतपुरमा मात्र अलि माओवादीले अग्रता लिएको छ र खैरहनी र रत्नगर नगरपालिका भने नेपाली कांग्रेसले अग्रता लिएको छ। ती सबै स्थानीय तहमा अहिले धमाधम अहिले मतगणना भइरहेको छ र भरतपुर बाहेक अन्य स्थानीय तहमा 2 दिनभित्रमा 2 देखि 3 दिनभित्रमा नतिजा सार्वजनिक हुन सक्ने सम्भावना देखिन्छ। तर यो भरतपुर महानगरपालिकामा भने केही समय लाग्ने चाहिँ निश्चित जस्तो देखिन्छ। करिब 7 देखि 10 दिनभित्रमा चाहिँ भरतपुरको मात्र चाहिँ मतपरिणाम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अन्तजी राजुजी, जुन अब यो चर्चा र चासोका साथ स्थानीय तहमा जुन बागी र स्वतन्त्र उम्मेदवारहरूले जस्तो खालको मत परिणामहरू ल्याइरहेका छन्, पछिल्लो समय एकदमै चर्चाको विषय बनेको छ र भरतपुर महानगरपालिकामा पनि बागी उम्मेदवारी उठेको थियो जगन्नाथ पौडेल। उहाँको अलिकति कस्तो खालको मतगणनाहरू भइरहेको छ, उहाँको नतिजा कसरी आइरहेको छ त्यो बताइदिनुहोस् न। विशेष गरी अहिले भरतपुर महानगरपालिका वडा नम्बर 1 को यो मतगणना भइरहेको हो र यो वडामा चाहिँ उनको खासै प्रभाव छैन भन्ने कुराहरू चाहिँ जुन राजनीतिक वृत्तमा चाहिँ चर्चा चाहिँ चलिरहन्छ र उनको विशेष गरी वडा नम्बर 7 आफ्नै वडा पनि हो र ती आफ्नो वडातिर जाँदाखेरि चाहिँ उनको चाहिँ मतपरिणाम चाहिँ बढ्न सक्ने चाहिँ आकलन गरेको छ र अहिलेको जुन अहिले मतपरिणाम आइरहेको छ उनको 121 मत प्राप्त गरेका छन्। 1000 मतगणना गर्दाखेरि यो चाहिँ उनको सन्तोषजनक मत हो, उनले अपेक्षा गरे भन्दा राम्रो मत हो भनेर चाहिँ भने चाहिँ उनका पक्षका नेताहरूले चाहिँ भनेका छन्। तर चाहिँ जुन तरिकाले बाहिर एउटा चाहिँ चर्चा चलेको थियो जगन्नाथ पौडेल स्वतन्त्र उम्मेदवारी बागी उम्मेदवारी, अब उनको उम्मेदवारीले चाहिँ धेरै घाटा पर्न सक्छ र धेरै मत ल्याउन सक्छन् भन्ने आकलन गरेको थियो। तर त्यो अनुसार चाहिँ धेरै आकलन गरे अनुसार चाहिँ मतपरिणाम आएको छैन। तर अब यो भर्खरै सुरुवात यो वडा पनि हो, पहिलो नम्बर वडा हो यो अहिले चाहिँ गणना भइरहेको। यो यसपछि बल्ल दोस्रो नम्बरको
वडाको मतगणना हुनेछ र यसरी हेर्दाखेरि 29 वडा रहेको भरतपुरमा अझै चाहिँ यकिन भन्न सक्ने अवस्था चाहिँ छैन कसको कति मतले चाहिँ कुन आकलन जुन उनीहरूले सोचेका थिए सो अनुसार चाहिँ मतपरिणाम कतिको आइरहेछ भनेर अहिले पनि अझै भन्न सक्ने अवस्था चाहिँ छैन तर चाहिँ उनले चाहिँ सन्तोषजनक मत भने चाहिँ ल्याएको चाहिँ यो देखिन्छ अन्तजी। हस् धन्यवाद राजुजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता चितवनबाट राजु चौधरी। समग्र चितवनको र भरतपुर महानगरपालिकाको मतपरिणामको पछिल्लो जानकारी गराउनुहुँदै कान्तिपुर निर्वाचन विशेष जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।